मेरो त्यो मेन कन्टेनर भनेको कहाँ थियो भन्दाखेरि जुन मेरो यता लेआउट छ, लेआउटको डिफल्ट छ। मेरो लेआउटको डिफल्टमा चाहिँ जुन यो स्लट देखिरहेछ, यो स्लटमा चाहिँ वास्तवमा यो राउटिङमा चाहिँ मेरो जुन चाहिँ मेरो राउटिङ म्याच हुन्छ, म्याच भएको राउटको यो पाथको मेरो कम्पोनेन्ट त्यहाँ डिस्प्ले हुने हो हैन। सो जस्तो मेरो अहिले स्ल्यास मात्र छ भनेपछि त्यहाँ होम डिस्प्ले हुन्छ। यदि स्ल्यास अबाउट छ भने चाहिँ मेरो त्यहाँ के हुन्छ, यो भ्यूको अबाउट भन्ने मेरो चाहिँ यो फाइल डिस्प्ले हुन्छ। अब मलाई चाहिँ एकछिनलाई यो जुन मेरो मेन उ छ डिफल्टको यो जुन मेन कन्टेन्ट छ यसमा चाहिँ अलिकति प्याडिङ राखिदिउँ। प्याडिङ कति राखौँ भन्दाखेरि हामीले बुटस्ट्र्याप युज गरेको कारणले गर्दाखेरि सिधै हामीले चाहिँ अब यतिकै राख्न नै पाइयो मेन कन्टेन्ट भनेर यो CSS लेखेको कारणले गर्दाखेरि सिधै यहाँ मेन कन्टेन्ट भनेर यसमा प्याडिङ गरेर प्याडिङ 5 पिक्सल अथवा हामीलाई कति मन लाग्छ त्यति थप्दा पनि भयो हैन। जस्तै मेरो ड्यासबोर्ड कहाँ छ, होम कहाँ छ मेरो भ्यूको म होममा गएँ भने र होममा यदि मैले अब यहाँ केही कुरा मैले लेखेँ भने यसमा चाहिँ मेरो हल्का प्याडिङ भएर आउँछ, 5 पिक्सल बराबरको मेरो प्याडिङ आइरहेको। तर यो भन्दा पनि बेस्ट चाहिँ के होला भन्दाखेरि मैले CSS फेरि आफूले चाहिँ रिइन्भेन्ट गर्नुभन्दा जे कुरा अभाइलेबल छ अभाइलेबल भएको युज गरौँ। कहाँको लेआउटमा डिफल्टको मैले चाहिँ यसलाई यहाँ प्याडिङ दिदिनँ। प्याडिङ चाहिँ कहाँ युज गरौँ भन्दाखेरि जस्तो बुटस्ट्र्यापमा PADDING स्पेसिङ भनेर रहेछ है। बुटस्ट्र्यापको स्पेसिङ भन्ने यो M भनेको यसले चाहिँ मार्जिनलाई रिप्रेजेन्ट गर्छ, P ले चाहिँ हाम्रो चाहिँ प्याडिङलाई रिप्रेजेन्ट गर्छ है। अनि त्यसपछि गएर अहिले हाम्रो यहाँ रेस्पोन्सिभमा हामीलाई चाहिएन, हामीलाई सिधै त्यो गरेर मात्र पर्यो। यो भनेको चाहिँ हाम्रो साइड मार्जिन कतातिर दिने भनेको T भनेको टप भयो, B भनेको बटन भयो, L भनेको लेफ्ट भयो, R भनेको चाहिँ मेरो राइटतिरको प्याडिङ भयो, X भनेको चाहिँ मेरो लेफ्ट र राइटको प्याडिङ भयो र मेरो Y भनेको चाहिँ मेरो टप बटमको भयो। अहिले यसलाई नै युज गरौँ र यो भनेको चाहिँ मेरो भ्यालु हो। यो मेरो भ्यालु कति प्याडिङ बराबर कति दिने भनेर प्याडिङ। जस्तै 0 भनेको चाहिँ नर्मली के भने फर क्लासेस दैट एलिमिनेट द मार्जिन। के हो लाइन गएछ क्या हो? मेरो आफै नेट डिस्कनेक्ट भएछ त्यहाँ अचम्म लाग्यो ल है। जस्तो म यसको भेरिएबल्समा गएँ भने मेरो डिफल्ट यसको स्पेसरको भ्यालु कति छ, यहाँ मेरो 1 REM भन्ने छ है। सो 1 REM भनेको 1 REM को भ्यालु जहिले पनि कति बराबर हुन्छ भने हामीले सुरुमा HTML को भ्यालु चाहिँ भ्यालुमा चाहिँ फन्टको साइज जति तोक्छौँ त्यति नै हाम्रो त्यहाँ साइज हुन्छ कि। जस्तै मैले यदि मेरो जुन HTML भन्ने छ जस्तै एकछिनलाई मानौँ app.view भित्र तपाईको स्क्रिनै आएन त? आएन है। ओके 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 ल स्क्रिन आयो होला है। जस्तै मैले यो नोड मोडुल्सको यदि बुटस्ट्र्यापको हामी भेरिएबलमा गयौँ भने यहाँ एउटा भ्यालु यहाँ एउटा छ कि स्पेसर भन्ने। अहिले यो बाइ डिफल्ट स्पेसरको चाहिँ यो स्पेसरको जुन चाहिँ अहिले कति लेखा भन्दाखेरि यसको साइज चाहिँ 1 REM लिन्छ है। यो 1 REM भनेको यसको भ्यालु चाहिँ कति फिक्स हुन्छ भन्दाखेरि बाइ डिफल्ट हामीले यो जुन HTML मा है वो HTML मा चाहिँ हामीले जति फन्ट साइज फिक्स गर्छौँ नि, यहाँ फन्ट साइज भनेर यदि मैले फन्ट साइज भनेर यहाँ 25 पिक्सल भनेर लेखेँ भने अब यो HTML भित्रको जति पनि चाहिँ सब एलिमेन्टहरु हुन्छ सब एलिमेन्ट भित्र चाहिँ 1 REM बराबरको भ्यालु कति हुन्छ 25 पिक्सल है। यदि यहाँ मैले चाहिँ बाइ डिफल्ट फन्टको साइज चाहिँ मैले त्यो 15 राखेँ भने अब 1 REM बराबर कति हुन्छ मेरो 15 पिक्सल है। नर्मली वेबसाइटमा चाहिँ फन्टहरु चाहिँ मिलाउनु पर्छ। मोबाइलमा हेर्ने बेला फन्टको साइज अर्कै अथवा
ठुलो ठुलो चाहिँ स्क्रिनहरुमा हेर्ने बेला फन्टको साइज अर्कै गर्नु पर्यो भने नर्मली रेस्पोन्सिभ फन्टमा काम गर्नु पर्यो भने चाहिँ फन्टको साइज चाहिँ हामीले प्रायः जस्तो आरइएममा गर्छौँ। उतापट्टि मैले कुनै हेडिङको साइज दिनु पर्यो भने H1 को साइज दिनु पर्यो भने चाहिँ मैले के गर्छु यसको साइज भनेर मैले 1 आरइएम भनेर जस्तै फन्ट साइज मैले 1 आरइएम दिएँ भने यो 1 आरइएम को भ्यालु चाहिँ मेरो केले फिक्स गर्छ भन्दाखेरि जुन मेरो चाहिँ HTML मा फन्टको साइज जति फिक्स हुन्छ त्यसले चाहिँ मेरो के अरे चाहिँ मेरो यो साइज चाहिँ डिटरमाइन गरिरहेको हुन्छ है। सो जस सर थोरै बढाइदिनु त फन्ट साइज ल यसलाई नै बढाइदिए है। सो स्पेसर भनेको अहिले मेरो 1 आरइएम छ भने 1 आरइएम को 25% भन्ने हुँदो रहेछ हैन। सो जति बढाउँदै गयौं हाम्रो चाहिँ त्यति नै के हुन्छ स्पेसिङ दिँदै जान्छ है। सो मैले यदि यसलाई युज गर्न मन लाग्यो भने एमटी गरे भने यो भनेको मार्जिन टप हो। टपतिरको मार्जिन चाहिँ कति हुन्छ अहिले 0 हुन्छ। यदि L1 गर्यो भने लेफ्टतिरको मार्जिन कति हुन्छ स्पेसर इन्टु 25 इन्टु इम्पोर्टेन्ट है। यो चाहिँ हाम्रो सायद स्यासको हाम्रो स्यासको चाहिँ हाम्रो के भन्छ अरे यो कोड हो। यो चाहिँ नर्मली अब यो स्पेसर भन्ने चाहिँ हुँदैन CSS मा कन्भर्ट हुने बेलामा यसको भ्यालु जति हुन्छ सपोज मेरो 15 पिक्सल छ भने 15 इन्टु 0.25 हुन्छ है। सो मैले यदि यही स्पेसिङ चाहिँ मैले अब यहाँ युज गर्नु पर्यो भने मैले के गर्नु पर्यो भन्दा सिम्पली कोडमा गएर मैले चाहिँ जुन मेरो चाहिँ डिफल्ट लेआउट थियो लेआउटको कम्पोनेन्टको लेआउटको डिफल्टमा गएर मेन कन्टेन्टमा चाहिँ यसको जुन मैले मार्जिन अथवा मैले प्याडिङ भनेर राखौँ प्याडिङ भनेर मैले प्याडिङ A भनेर दिएँ भने है प्याडिङ A भनेर मैले यदि 1 दिएँ भने अब यसले चाहिँ मेरो के हुन्छ त्यो बराबरको स्पेस चाहिँ मेरो यहाँ मेरो दिन्छ। अहिले यहाँ पहिला के होममा मेरो के डिस्प्ले गरौँ होममा गएर के लेखौँ यहाँ गऱ्यो भने मेरो अहिले यहाँ स्पेस आएन है। स्पेस नआएको कारण चाहिँ मेरो के हुनसक्छ भने प्याडिङ चारैतिर गर्नको लागि CSS क्लास उल्टो हालेर मैले अब यहाँ मैले फेरि उसको कोड हानिछु क्या हो कि ब्युटिफाईको कोड हानिछु क्या कन्फ्युज यसमा सायद कहाँ गयो त्यो प्याडिङ अल भन्दा नि यसको प्याडिङ मात्र हुन्छ क्या है बुटस्ट्र्यापमा चाहिँ अर्को पनि कोडिङ हानिराखेको थिएँ त्यहाँ त्यतातिर कन्फ्युज भइसक्यो क्या म। अब हेरौँ त हो कि होइन भनेर यसमा राइट क्लिक गरौँ होममा जाऊँ होममा गएर मैले चाहिँ जुन प्याडिङ 1 थियो प्याडिङ 1 भनेर कति आछ अहिले 0.25 आरइएम बराबरको आइरह है। सो यही कुरालाई मैले अलिकति बढी चाहियो भने मैले यसलाई बढाएर के गर्न सक्छु पी मैले 4 भनेर गरेँ भने अब यसको स्पेस अलिकति मेरो बढेर आउँछ थोरै मेरो बढेर है। अब हामीले यो 4 अलिकति धेरै होला जस्तो छ 2 मा मात्र राखौँ 2 मा राख्दा ठिक्क हुँदो रहेछ। एन्ड अब यसमा के गरौँ भन्दाखेरि मेरो यतापट्टिको डिजाइन हेरौँ यसमा चाहिँ अब मेरो के छ भन्दाखेरि यसमा चाहिँ मेरो यो के भन्छ यो बक्सहरू छ हैन। यो बक्सलाई चाहिँ मैले के माने भन्दाखेरि समरी कार्ड भनेर माने है समरी कार्ड भनेर एउटा कम्पोनेन्ट माने मैले। सो समरी कार्ड भन्ने कम्पोनेन्ट बनाऊँ हामीले म जान्छु यहाँ यसमा गएर थोरै यसलाई एग्रिबलको अलिकति सानो बनाऊँ कम्पोनेन्टमा गएर कम्पोनेन्टमा चाहिँ मैले एउटा कम्पोनेन्ट बनाएँ त्यो कम्पोनेन्टको चाहिँ मैले नाम के राखेँ भन्दाखेरि SUMMERY SUMMERY हुन्छ कि SUMMERY हुन्छ समरी ARY हुन्छ ARY हुन्छ है बडा कन्फ्युज हुन्छ कि यसमा समरी डट भ्यू यसमा भ्यूको मैले भ्यूको टेम्प्लेट बनाएँ र यसमा चाहिँ मैले डिप मैले गरेर के लेखेँ भन्दाखेरि समरी कार्ड भनेर लेखेँ। अब यहाँ यसलाई चाहिँ मैले अब मैले यहाँ मेरो होममा युज गर्नको लागि मैले के गर्नु पर्यो अलि होम नभनौँ यसलाई ड्यासबोर्ड भनेर लेखौँ त ड्यासबोर्ड भनेर लेखौँ त। अब यहाँ ड्यासबोर्ड लेखेपछि यसलाई मैले कहाँ चेन्ज गर्नु पर्यो भन्दा मेरो जुन राउटिङ छ राउटरमा गएर मैले चाहिँ यसलाई ड्यासबोर्ड भनेर लेखौँ। यदि केही टाइप भएन भने चाहिँ युआरएलमा केही छैन भने यहाँ चाहिँ मेरो के आउनु पर्यो ड्यासबोर्ड एन्ड यसमा पनि सेम हो यहाँ भ्यू होइन ड्यासबोर्ड कहाँबाट भन्दा भ्यूको ड्यासबोर्डबाट आउनु पर्यो हैन। यति गरेपछि मेरो ड्यासबोर्ड डिस्प्ले चाहिँ हुनुपर्छ। सो डिस्प्ले भइरहेको मेरो कोडले काम गरिरहेको। अब यो जुन ड्यासबोर्ड छ ड्यासबोर्डमा चाहिँ मैले पहिला यो समरी भन्ने यसलाई इम्पोर्ट गर्नु पर्यो। इम्पोर्ट गर्नको लागि इम्पोर्ट SUMMERY समरी नभनौँ समरी कार्ड भनेर लेखौँ है SUMMERY समरी कार्ड भनेर लेखौँ।
सो यो भनेको मेरो समरी कार्ड भयो। फ्रम कहाँबाट भन्दाखेरि @कम्पोनेन्टको चाहिँ कहाँबाट यहाँ यसको समरी कार्डबाट। मैले भ्यू लेख्नु पर्दैन किनभने अटोमेटिकली एपेन्ड हुन्छ, मैले यहाँ भ्यू लेख्नु पर्दैन। सो यसमा चाहिँ मैले अब यो समरी कार्ड युज गर्नुभन्दा अगाडि चाहिँ मैले यहाँ के लेख्नु पर्यो, समरी कार्ड यहाँ रजिस्टर गर्नु पर्यो कम्पोनेन्टमा। एन्ड अब यसलाई मैले यहाँ युज गर्न सक्छु। युज गर्नुको लागि के गरौँ भन्दाखेरि समरी कार्डलाई मैले यहाँ युज गरेपछि मेरो के हुन्छ, समरी कार्ड भनेर आइसक्यो हैन है। सो मेरो समरी कार्ड आहा। तर मैले यदि यो मेरो लेआउटिङलाई हेरेँ भने यो लेआउटिङलाई के गरौँ भन्दाखेरि बेस्ट चाहिँ के होला भन्दा यसलाई मैले यो जुन यसको लेआउट छ यसलाई चाहिँ मैले ग्रिडमा लान्छु है। अब ग्रिडमा चाहिँ लानुको लागि सिम्पली मैले के गरेँ हुन्छ भने जुन मेरो मेन कन्टेनर छ, मेन कन्टेनर के को भन्दाखेरि होम ड्यासबोर्डको, ड्यासबोर्डमा चाहिँ मैले यो जुन होम छ यसलाई अझ ड्यासबोर्ड भनेर लेखौँ, ड्यासबोर्ड भनेर लेखौँ। ड्यासबोर्ड भनेर लेखेपछि जब यहाँ जान्छु म, यहाँ गएर मेरो जुन यसको CSS छ स्टाइल भनेर स्कोप भनेर स्कोपमा मैले यसलाई ड्यासबोर्डलाई चाहिँ के गरेँ भन्दाखेरि ड्यासबोर्डलाई चाहिँ यसको मैले जुन डिस्प्ले छ, डिस्प्ले चाहिँ मैले DASSBOARD डिस्प्ले छ, डिस्प्ले चाहिँ मैले यसको ग्रिड बनाएँ है। अब मलाई नर्मली हेर्ने बेला मलाई यहाँ कस्तो चाहियो भन्दाखेरि मलाई चाहिँ कतिवटा कलम चाहियो, मलाई एउटा दुईटा तीनटा कलम चाहियो हैन है। तीनटा कलम चाहियो भने चाहिँ मैले यहाँ के गर्न पाएँ, तीनटा कलम भनेर मैले चाहिँ ग्रिड, मैले चाहिँ टेम्प्लेट कलम्स भनेर त्यो कलम कतिवटा गरेर गर्दिउँ भन्दाखेरि तीनटा मैले चाहिँ जस्तो मैले 500 पिक्सल 500 पिक्सल 500 पिक्सल गरेँ भने 500 धेरै भयो, 200 पिक्सल 200 पिक्सल 200 पिक्सल गरेँ भने मेरो तीनटा कलम बन्छ, यहाँ तीनटा कलम बन्छ। यहाँ गरेँ हेऱ्यो भने अहिले एउटा मात्र छ। मैले यो समरी कार्डलाई के गरौँ भन्दा यहाँ समरी कार्डलाई चाहिँ मल्टिपल पटक पेस्ट गरौँ। यहाँ मेरो तीनटा समरी कार्ड भनेर आइसक्यो, साइड बाई साइड आइसक्यो है। अब प्रत्येक मेरो कार्ड कति छ यसको साइज चाहिँ मेरो चाहिँ 200 कति पिक्सल दिएको थिएँ र मैले 200 पिक्सल दिएको थिएँ, त्यही भएर यसको साइज कति छ मेरो 200 पिक्सल, यसको पनि 200, यसको पनि 200 है। यदि हामीलाई होइन यस्तो खालको चाहियो, यो फ्रम लेफ्ट टु राइट पुरै अकुपाई गर्ने खालको चाहियो भने मैले सिम्पली के गरेँ हुन्छ भन्दाखेरि यो जुन इच एन्ड एभ्री कार्ड छ यसलाई चाहिँ मैले चाहिँ 1FR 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 गरेपछि यसले चाहिँ एभाइलेबल जुन मेरो पोर्सन छ यो पोर्सनको यसले चाहिँ फ्र्याक्सन लिन्छ क्या। अब यहाँ आएन, अहिले किन आएन हेर्नुपर्छ। ग्रिड टेम्प्लेट कलम्सको अब यहाँ एउटा प्रब्लम हुनसक्छ। के प्रब्लम भयो भन्दाखेरि यो जुन मेरो ड्यासबोर्ड भन्ने छ, यो ड्यासबोर्ड भन्ने मेरो कति छ भन्दाखेरि स्पेस यसले चाहिँ फ्रम लेफ्ट टु राइट मेरो अकुपाई नगरेर रहेछ कि। यो मेरो यसलाई के गरौँ भन्दाखेरि यो मेरो साइड नेभिगेसन भयो, यो मेन कन्टेन्टको जुन विथ छ यो विथलाई चाहिँ मैले 100 बनाइदिन्छु कि 100%। यसको जुन विथ छ यसलाई 100% बनाएपछि मेरो के हुन्छ, यो 100% आएको कारणले गर्दाखेरि योभन्दा मुनिको नि 100% आउँछ। सो जुन मेन कन्टेन्ट छ, मेन कन्टेन्ट भनेको मेरो लेआउटको डिफल्टको जुन मेन कन्टेन्ट छ यसको विथ चाहिँ मैले के गर्नु पऱ्यो, बाई डिफल्ट मैले 100% गराएपछि यो चाहिँ मेरो 100% भनेर आयो। 100% को एउटा फ्र्याक्सन चाहिँ मेरो यसलाई तीनटा फ्र्याक्सनमा डिभाइड गरेर एउटा के अरे एउटा आइटम चाहिँ एउटा फ्र्याक्सन बराबरको गरे हैन भनेपछि टोटल यो विथलाई चाहिँ तीनटा फ्र्याक्सनमा डिभाइड गरेर त्यो बराबरको साइज चाहिँ छुट्याइदिन्छ है। सो यसलाई अब के गरौँ भन्दाखेरि जुन मेरो कार्ड छ कार्डलाई डिजाइन गरौँ। कार्ड मेरो कहाँ गयो, मेरो समरी कार्डलाई गएर यसलाई चाहिँ मैले क्लास इज इक्वल टु समरी कार्ड भनेर लेखेँ। एन्ड समरी कार्डलाई चाहिँ के गरौँ भन्दाखेरि बुटस्ट्र्यापमै अलरेडी बुटस्ट्र्यापको कार्ड छ, त्यही भएर मैले बुटस्ट्र्यापको कार्ड युज गर्छु यहाँ है। धेरै आफूले म्यानुअली कोड नहानौँ, कार्ड गरेर टाइप गरेपछि यहाँ कार्ड आउँछ। कार्ड कस्तो खालको युज गरौँ भन्दा आफैले पनि बनाउन सकिन्छ तर किन टाइम वेस्ट गर्ने यहाँ हैन। सो यस्तो खालको कार्ड युज गरौँ बुटस्ट्र्यापको। सपोज यो कार्ड युज गर्नुको लागि कोड हामीलाई यहीँ दिया हुन्छ हैन, यसको तलपट्टि दिया होला। अब यो सबै प्रत्येक कार्डको कोड यहाँ छ। यो सबभन्दा माथिको यो कोड भनेको चाहिँ यो कार्डको हो हैन, यो कार्डको। यसलाई यहाँ पेस्ट गरौँ। समरी कार्ड भनेर पनि चाहिएन, अब सिधै यस्तो गर्दै भयो। र अब यसलाई मैले यदि यहाँ गएर हेरेँ भने मेरो तीनटा आइसक्यो। अब तीनटामा पनि अलि यो भने जस्तो आएन, धेरै ग्यापिङ आयो है। यसलाई चाहिँ मैले चाहिँ जस्तो यो मैले इन्सपेक्ट गरेर राइट क्लिक गरेर इन्सपेक्ट गरेँ भने र यो यदि मैले अब कार्डमा क्लिक गरेँ भने है, कार्डमा क्लिक गरेँ भने
यसले चाहिँ अभाइलेबल जति फ्र्याक्सन यसले लिनुपर्ने हो त्यो बराबर चाहिँ ल्याएन कि यसले है। किन ल्याएन भन्दाखेरि यहाँ हामीले के गरेका भन्दाखेरि यसको जुन म्याक्सिमम विथ छ नि यो कार्डको म्याक्सिमम विथ चाहिँ 18 REM भनेर चुज भइरहेको रहेछ कि। यदि मलाई यो म्याक्सिमम विथ हालिदिने बित्तिकै अब मेरो के हुन्छ एभाइलेबल स्पेस यसले अकुपाई गर्छ है। यहाँ चाहिँ अलिकति प्रब्लम के भइदियो भन्दाखेरि जुन यसको चाहिँ मेरो ग्यापिङ हुनु पर्यो ग्यापिङ आएन। त्यही भएर ग्रिडमा चाहिँ मैले यसरी ग्यापिङ राख्नु पऱ्यो भने यो आइटमहरू बिच मैले ग्यापिङ राख्नु पऱ्यो भने मैले के गर्न मिल्छ भन्दाखेरि म होममा ड्यासबोर्डमा जानु पऱ्यो। यहाँ चाहिँ एउटा अप्सन हुन्छ ग्रिड ग्याप भन्ने है अथवा ग्याप भन्ने मात्र पनि हुन्छ कि ग्याप भन्ने हुन्छ। ग्रिड ग्याप गरेँ नि ग्याप भने एउटै हो। मैले चाहिँ यदि 10 पिक्सल भनेर मैले दिएँ भने अब 10 पिक्सल बराबरको मेरो यहाँ ग्याप आउँछ कि है। हेऱ्यो भने यहाँ मेरो कति आएको छ 3 पिक्सल बराबरको ग्याप। तर यो जुन यसको जुन माथि प्याडिङ आउनु पर्यो प्याडिङ अलिक ढङ्गको आएन है माथिपट्टिको स्पेस। सो माथिपट्टिको लागि चाहिँ यो जुन मेरो ड्यासबोर्ड छ ड्यासबोर्डको मेन कन्टेन्ट छ मेन कन्टेन्टको जुन प्याडिङ मेरो टपतिरको प्याडिङ चाहिँ कति बनाइदिउँ भन्दा प्याडिङ टप गरेर टपमा चाहिँ मेरो 10 पिक्सल हालिदियो भने अझ बढाउँ त किन आएन यसको प्याडिङले किन काम गरेन किन काम गरेन भन्दाखेरि यो तलपट्टि इम्पोर्टेन्ट भनेर लेखेको छ यहाँ त्यही भएर यसलाई चाहिँ CSS कहाँबाट चेन्ज गरौँ भन्दाखेरि डिफल्टमा जाऊँ। डिफल्टको मेन कन्टेन्ट छ यसमा प्याडिङ सबैतिर प्याडिङ 2 होस् अथवा प्याडिङ एक्सतिर चाहिँ मेरो 2 होस् भनेको लेफ्ट र राइटतिर चाहिँ 2 आओस्। माथि टप र बटममा चाहिँ प्याडिङ वाइ गरेर मैले प्याडिङ वाइ 3 बनाइदिँदा गर्ने बेला मेरो आई थिङ्क माथि पनि प्याडिङ आयो। यो माथिको कलर र यो पिचको कलर एउटै भएर अलिकति नराम्रो देखिए जस्तो लागिरहेको मलाई। सो तलको कलरलाई चाहिँ यस्तो बनाइदिउँ है। यो भनेको चाहिँ मेरो यो कलर यसको कलर थिम भनेको चाहिँ कति नम्बर 1 2 3 तेस्रोमा रहेछ कोड पनि यहाँ तेस्रोमा होला। त्यही भएर 1 2 3 भनेको यो तेस्रो नम्बर कोड यसको हो होइन। यसलाई सिम्पली कपी गरौँ अथवा सबै एउटै छ यसको मात्र यसको जुन यो जुन छ माथिपट्टिकोमा बिजी प्राइमरी भन्ने छ भने यहाँ चाहिँ यसको के छ बिजी सक्सेस भन्ने छ। सो मैले CSS मात्र चेन्ज गरे हुन्छ है। समरी कार्डमा गएर यदि मैले बिजी प्राइमरीको ठाउँमा बिजी सक्सेस भनेर टाइप गरेँ भने र मलाई बटममा मार्जिन चाहिएन मैले अब गएँ भने सायद मलाई खोजे जस्तो यो चाहिँ आइसक्यो है। चिन्न जानु ढुङ्गाले हान्नु कसले मलाई म्यासेज पठायो यार। ओके ल अब यसमा टाइटलमा चाहिँ के लेख्यो भन्दाखेरि यो जुन माथिको टास्क समरी भन्ने छ टोटल समरी एब्सेन्ट स्टाफ भन्ने छ। अब यसलाई चाहिँ हामी अहिले एकछिनमा हेरौँला त्यो भित्रको कन्टेन्टहरूलाई। त्योभन्दा अगाडि चाहिँ यहाँ एउटा अर्को के बनाऊँ भन्दाखेरि हाम्रो डिजाइन अनुसारको यो जुन टास्क समरी ग्राफ छ टास्क समरी ग्राफ बनाऊँ। टास्क समरी ग्राफ बनाउनुको लागि चाहिँ यसलाई एउटा छुट्टै कम्पोनेन्ट एज्युम गरौँ होइन। कम्पोनेन्टलाई चाहिँ मैले के गर्छु भन्दाखेरि अब यो कम्पोनेन्टभित्र पनि बेस्ट के होला भन्दाखेरि यसलाई मैले चाहिँ यो कम्पोनेन्टभित्र एउटा मोडुल्स भनेर एउटा फोल्डर बनाएँ बेस्ट होइन। र जुन मेरो यो समरी कार्ड भन्ने छ यो मोडुल्सभित्र पनि मैले अझै एउटा फोल्डर बनाएँ। त्यो के बनाएँ भन्दाखेरि ड्यासबोर्ड भनेर बनाऊँ होइन। र ड्यासबोर्डमा बल्ल मैले के गरेँ समरी कार्ड लगेर राखेँ है। अब यो मेरो समरी कार्ड कहाँ छ ड्यासबोर्डमा। यस्तै गरेर भोलि गएर मेरो यतापट्टि अर्को मोडुल होला। त्यो मोडुल भनेको चाहिँ मेरो टास्क भन्ने मोडुल हुनसक्छ है। TSK टास्क भन्ने मोडुल हुनसक्छ। अहिले मेरो समरीमा मात्र काम भइरहेको। सो अब यो समरी कार्ड मैले कहाँ युज गरेको भन्दाखेरि ड्यासबोर्डमा। त्यही भएर इम्पोर्ट गर्ने बेलामा यहाँ अलिकति चेन्ज गर्नु पऱ्यो कम्पोनेन्टको केमा भन्दाखेरि मोडुल्सको केमा भन्दाखेरि ड्यासबोर्डमा है ड्यासबोर्डमा। एउटा मेसेज रिप्लाई गरिहालौँ है। ल यो समरी भनेपछि यहाँ आयो। अब यसलाई मैले के गर्न सकेँ भनेपछि ड्यासबोर्डलाई पनि बेस्ट के होला भन्दाखेरि यो जुन मेरो ड्यासबोर्ड छ यो जुन मेरो ठिकै छ ल यो ड्यासबोर्डभित्र अर्को के पनि बनाऊँ भन्दाखेरि मेरो के नाम थियो अरे हाम्रो यसको यार समरी टास्क समरी ग्राफ भनेपछि मैले यहाँ गएर नयाँ कम्पोनेन्ट बनाऊँ टास्क TASKSUMMARY टास्क समरी ग्राफ डट भ्यू भनेर। एन्ड यो पनि मेरो सेम भयो। मैले यसमा गएर डिप भनेर एउटा नयाँ डिप बनाऊँ। एन्ड यो डिप पनि मेरो के हो भन्दाखेरि क्लास इज इक्वल टु टास्क समरी
ग्राफ भनेर मैले यहाँ बनाएँ एन्ड यसको CSS म यहीँ लेख्छु। यसको CSS कस्तो होस् भन्दाखेरि यसको चाहिँ ब्याकग्राउन्ड कलर चाहिँ एकछिनलाई मानौँ लाइट ग्रे भनेर लाइट ग्रे राखिदिउँ होइन, लाइट ग्रे राखिदिउँ एन्ड यसको अहिले यति गरौँ समरी ग्राफ भनेर लेखौँ। समरी ग्राफ लेखिसकेपछि अब यहाँ अहिले केही पनि आएन। मैले यसलाई के गर्नु पर्यो, अब मैले यसलाई मेरो ड्यासबोर्डमा युज गर्नको लागि के गर्नुपर्छ र दिदीलाई यहाँ के गर्नु पर्यो भन्नु त, यो टास्क समरी भन्ने मेरो कम्पोनेन्टलाई मैले यहाँ युज गर्नु पर्यो ड्यासबोर्डमा। के हाल्ने होला अब सोध्नु पर्यो बेला बेलामा, म मात्र बोला भयो कि आवाज आएन कि बोलेर हो कि नबोलेर हो। हेलो हजुर दिललाई हजुर हजुर मैले यो टास्क समरी भन्ने ग्राफलाई यो कम्पोनेन्टलाई चाहिँ मैले यहाँ ड्यासबोर्डमा युज गर्नु पर्यो। अब के हाल्ने होला त्यहाँको पहिला त इम्पोर्ट गर्नु पर्यो होला नि, अनि बल्ल चलाइन्छ। इम्पोर्ट गरेर युज गर्नु पर्यो हैन? हजुर इम्पोर्ट गर्नको लागि पहिला इम्पोर्ट गर्नु पर्यो हैन? टास्क समरी ग्राफ गर्ने फ्रम कहाँबाट भन्दा @कम्पोनेन्टबाट हैन? फ्रमको स्पेलिङ मिलेन, फ्रम @कम्पोनेन्टबाट कम्पोनेन्टको मोड्युलबाट मोड्युल्सको पनि ड्यासबोर्डको के भएर टास्क समरी ग्राफबाट हैन? यसलाई युज गर्न भन्दा अगाडि पहिला रजिस्टर गर्नुपर्छ अब हैन? यहाँ रजिस्टर गरौँ टास्क समरी ग्राफलाई। यसलाई बल्ल हामीले कहाँ युज गर्न पाइयो, यहाँ युज गर्न पाइयो। ल अब यो गऱ्यो भने अब यहाँ हेरौँ है त के हुन्छ। ल मेरो यो समरी ग्राफ भन्ने नेक्स्ट लाइनमा त आयो, यहाँ त आयो किनभने मेरो कलम 3टा छ नि त। कलम 3टा भएको कारणले गर्दाखेरि यो जुन यसको मेरो कलम थियो कहाँ गयो फेरि, यसको जुन मेरो कलम थियो ड्यासबोर्डको, यो ड्यासबोर्डको कलममा चाहिँ 3टा के अरे ड्यासबोर्डको लेआउटमा चाहिँ मेरो 3टा कलम छ, त्यही भएर 3टा कलम मेरो डिस्प्ले भयो। ख्यातेरी यार 3टा मेरो ढाङ डिस्प्ले भयो। चौथो नम्बर चाहिँ मेरो कहाँ आयो, त्यही भएर तल्लो लाइनमा। अब यो जुन मेरो समरी ग्राफ छ, म यो CSS को ग्रिड चाहिँ हेरौँ है, त्यो मैले हिजो पनि हेरौँ भन्दै थिएँ मैले। अब CSS को ग्रिड र फ्लेक्स लेआउट चाहिँ हामीले जतिखेर पनि युज गर्छौँ। हिजै फ्लेक्स लेआउट त हिजो युज गरेका थियौँ, अब यो ग्रिड पनि आज युज गरियो है। सो समरी ग्राफमा चाहिँ के गरौँ भने यसको चाहिँ मैले यहाँबाट स्टार्ट गरेर मैले यसलाई यता राइटको कर्नरसम्म लान्छु एन्ड तलपट्टिको स्पेस मैले सबै फिल गर्छु। हेरौँ है मिल्छ कि मिल्दैन। सो यसलाई राइट क्लिक गरेर एकचोटि इन्सपेक्ट गरौँ। इन्सपेक्ट गरेर चाहिँ मैले के गरेँ भन्दाखेरि जुन यो माथिको मेन कन्टेन्ट छ, मेन कन्टेन्टको डिफल्ट हाइट पनि कति छ, मेन कन्टेन्टको हाइट चाहिँ मेरो 100% नै छ। ड्यासबोर्डको हाइट पनि मेरो कति नै बनाइदिउँ भन्दाखेरि यसको हाइट पनि डिफल्ट मैले कति बनाइदिउँ 100% बनाइदिउँ। है 100% बनाउँदा यहाँ प्रब्लम चाहिँ आयो है, जस्तो 100% यो माथिको पनि तल झऱ्यो। अहिले यसलाई हेरौँला कसरी सल्भ गरिदिउँ भनेर। सो यसलाई के गरौँ भन्दा ड्यासबोर्डको हाइट पनि कति बनाइदिउँ मैले यसलाई 100% बनाइदिउँ। हाइट 100% बनाउनु बित्तिकै मेरो के भयो, यो आयो तल अलिकति प्रब्लम आयो। भनेपछि यो जुन माथिको यो पहिलो रो छ, पहिलो रोको साइज चाहिँ मैले फिक्स गरिदिउँ कि पहिलो रोको साइज कति बनाइदिउँ भन्दाखेरि यो टेम्प्लेटको जस्तै कलमको जस्तै ग्रिड रो ग्रिड टेम्प्लेट रो भनेर चाहिँ रोज भनेर चाहिँ एउटा मात्र ऊ चाहिँ एउटा मात्र रो कतिको बनाऊँ भन्दाखेरि 10% भनेर पर्सेन्ट लिन्छ कि लिँदैन यसले, 10% भनेर पर्सेन्ट लिँदो रहेछ। सो 20% को बनाइदिउँ। 20% भनेको चाहिँ पर्सेन्टमा राखेपछि चाहिँ अलिक रेस्पोन्सिभ हुन्छ कि है। सो अलिकति कम भएको भने 25 मा लानु नि पाइयो। यो गर्ने बित्तिकै अलिकति मिलेर आयो। अब यसलाई मैले अलिकति सानो बनाउनु बित्तिकै यसको साइज चाहिँ मेरो रेस्पोन्सिभ हुन्छ कि सानो भएर नि आएन है, थोरै रेस्पोन्सिभ भयो। ल अब यसलाई मैले के गर्नु पर्यो भन्दाखेरि मैले अब हाइट त मेरो ठिकै छ समरी ग्राफको, मेरो बाँकी यसको जुन विड्थ छ विड्थ चाहिँ अलि भएन हैन। विड्थलाई के गरौँ भन्दाखेरि यसलाई चाहिँ मैले एउटा क्लास दिउँ। क्लास इज इक्वल टु मैले चाहिँ टास्क यहाँबाट गरे पनि हुन्छ होला अथवा भित्रबाट दिए पनि हुन्छ होला। एक्चुअली भित्रबाट चाहिँ ट्राई गरौँ है। भित्रबाट
दिँदाखेरि पेस्ट हुन्छ होला। सो जुन मेरो समरी टास्क समरी ग्राफ भन्ने थियो यसमा चाहिँ मैले ग्रिड टेम्प्लेट ग्रिड कलम स्टार्ट ग्रिड कलम स्टार्ट भनेर चाहिँ ग्रिडको यो जुन मेरो यो पहिलो कलमको यतापट्टिको जुन लेफ्ट साइडको एज छ एज भनेको 0 हो हैन, योबाट यो 0 यो पहिलो कलमको यो चाहिँ मेरो 0 भयो। यस्तो कस्तो हुन्छ भन्दाखेरि ग्रिड लेआउटमा चाहिँ draw.io मा चाहिँ ग्रिड लेआउट भन्ने बित्तिकै मेरो सर्टेन मेरो कलम र मेरो चाहिँ रो हुन्छ के अरे हैन। यदि मैले यहाँ एउटा टेबल इन्सर्ट गरेँ भने टेबल गरे हाल्नु पर्ने हो। मैले यो टेबल इन्सर्ट गरेँ भने यो सपोज मेरो ग्रिड यस्तो तरिकाले डिस्प्ले भइरहेको अहिले हैन, यस्तो तरिकाले डिस्प्ले भइरहेको मेरो ग्रिड मानौँ। यो भन्दाखेरि मेरो माथिपट्टि यो मेरो यो चाहिँ कलम भयो, 3टा कलम, रो मेरो 3टा रो छ। यदि कुनै पनि एलिमेन्ट चाहिँ मैले प्लेस गर्नु पर्यो भने त्यो एलिमेन्टलाई साइज एलिमेन्टको साइज चाहिँ मैले लम्ब्याउने घटाउने गर्न मिल्छ कि। जस्तै कुनै एलिमेन्टलाई चाहिँ मैले भनौँ यो बिचको रोको बिचको जुन रो छ बिचको रोको कुनै एउटा एलिमेन्टलाई चाहिँ मैले 3टा कलम बराबर एक्सपान्ड गर्नु पर्यो भने यसको कलम काउन्ट कसरी हुन्छ भन्दाखेरि यतापट्टिको यो जुन लेफ्ट साइडको यो एज छ यो भनेको 0 हुन्छ, यो 1 भयो, यो भनेको 2 भयो, यो भनेको 3 भयो। भन्न खोजेको मैले कलम 0 बाट स्टार्ट गरेर कलम कतिसम्म जानु पर्यो 1 2 3 4 भनेपछि मेरो यतापट्टिको एजसम्म जाँदाखेरि 4 सम्म जानु पर्यो कि। त्यही भएर मैले यतापट्टि गएर ग्रिड कलम स्टार्ट गरेर 0 बाट यदि ग्रिड कलम म एन्डमा गएर चाहिँ मैले 4 गरेँ भने मेरो के हुन्छ जुन मेरो यतापट्टिको यो थियो आउन त मिलेर आयो तर के भएर आयो भन्दाखेरि मेरो 4 तिरै पुरै गएछ के है। एकचोटिलाई हेरौँ अब यहाँ CSS grid column start and grid column start to मैले 0 गरेँ हैन र ग्रिड कस्तो थियो आउटपुट यहाँ 1 मा के गरे भन्दाखेरि टेम्प्लेट रो भयो, बक्स 1 भनेको यो भयो, यही त होला नि। ग्रिड कलम स्टार्ट 1 देखि ग्रिड कलम इन थियो, ग्रिड रो 1 देखि 3 सम्म 1 देखि थियो, यो 2 को लागि रहेछ यो ग्रिड कलम स्टार्ट एकचोटि हाम्रो कोड हेरौँ त। कोडमा जाने बेला टास्क समरी भन्ने छ, यहाँ टास्क समरीमा गयौँ भने यहाँ ग्रिड कलम स्टार्ट भनेर 0 चाहिँ लिएन छ कि। ए 1 बाट काउन्ट भयो 1 2 3 4 ठिकै हो 0 0 हालेछु 1 बाट काउन्ट हुनुपर्ने हैन। 1 बल्ल यहाँ चाहिँ 4 सम्म आयो कि मैले 0 भन्थे 1 भन्थे 1 देखि मेरो 4 सम्म अघि 1 भनेर मैले यहाँ 0 लेखेछु कि। ल यो गरे भने मेरो के भयो भन्दाखेरि मेरो यतापट्टिको समरीको लागि यो पनि बन्यो है। सो आई थिंक हामीलाई चाहिने लेआउट लगभग रेडी हुन लागिसक्यो है हामीलाई एप्लिकेसनमा। अब यसको मैले यो जुन मैले यहाँ के गरेँ भन्दाखेरि यहाँ मैले 3टा चाहिँ जस्तो म होम ड्यासबोर्डमा गयो भने यो मैले 3 चोटि समरी कार्ड लेखेको छु। यस्तो खालको रिपिटेटिभ डेटा छ भने कम्पोनेन्टलाई मल्टिपल टाइम रेन्डर गर्नुपर्छ भने नर्मली हामीले के गर्छौँ भन्दाखेरि अब यसलाई हामी लुप लगाउँछौँ कि समरी कार्ड भनेको हाम्रो कतिवटा छ यहाँ समरी कार्ड भनेको चाहिँ कहाँ गयो भन्दाखेरि यहाँ 3टा एउटा टास्क समरी टुडे समरी र मेरो एब्सेन्ट स्टाफ भन्ने छ हैन। सो यसलाई के गरौँ भन्दाखेरि टास्क समरी भनेर यसलाई चाहिँ मैले के लेख्नु पर्यो भन्दा डाटा स्ट्रक्चर कस्तो बनाउनु पर्यो भन्दाखेरि मलाई चाहिने डेटाको स्ट्रक्चर चाहिँ मैले यहाँ गएर जुन डेटा भन्ने मेरो कम्पोनेन्ट छ मैले ड्यासबोर्डमा यसमा मैले यहाँ बनाउँछु। कसरी बनाऊँ भन्दाखेरि बेस्ट यसको डेटा यहाँबाट तान्दा भन्दा नि स्टोरबाट तान्दाखेरि बेस्ट हुन्छ। अहिलेलाई मैले यहीँबाट ताने मैले टास्क अब यस्तो गरौँ न नाम के थियो टास्क समरी कार्ड भन्ने थियो हैन। सो SUMMARIES समरीजको त ERIS हुन्छ क्या हैन। यो यार स्पेलिङ त समरीज भने SUMMARIES ए नै हुन्छ ए हुन्छ है SUMMARIES हुँदो रहेछ। बडा कन्फ्युज हुन्छ कि म यार ल समरीज ल यसमा चाहिँ मैले एउटा समरी बनाएँ के को भन्दाखेरि यो समरी भनेको चाहिँ मेरो यो कहाँ हो टास्क समरी
सो यसको टाइटल भनेको चाहिँ मैले के गरेँ भन्दाखेरि टाइटल भनेको चाहिँ टास्क समरी भनेर बनाएँ र यो भित्र पनि मैले चाहिँ अझै एरेमा राखे पनि हुन्छ अथवा यहाँ कस्तो छ टोटल टास्क कम्प्लिटेड टास्क पेन्डिङ टास्क भनेपछि यतापट्टिको फेरि यो मेरो यो फरक यतापट्टिको मेरो यो फरक छ डेटाको स्ट्रक्चर नै मेरो फरक रहेछ नि त डेटा स्ट्रक्चर भनेपछि मेरो भित्रको यो डेटै फरक छ भनेपछि मैले यसलाई एउटै कार्डमा राख्न पाइएन नि त यार अब सम्झिने है जस्तो मैले यहाँ के अरे कार्ड समरी कार्ड भनेर मैले 3टा बनाऊ मैले पहिला सुरुमा अजुम के गरेँ भने यो 3टा कार्डमा एउटै किसिमको डेटा हुन्छ भन्ने मात्र अजुम गरेँ यहाँ त डेटा त फरक छ नि त होइन कार्डमा भित्रपट्टिको चाहिँ जुन इन्टरनल डेटा छ त्यो डेटै फरक हो नि त भनेपछि यो 3टा कार्डै अलग अलग बनाउनु पऱ्यो कि हामीले अब है सो त्यसको लागि त्यसलाई लुप लगाउनु पाइएन त्यसमा लुप लगाउनु पाइएन किन पाइएन भन्दाखेरि डेटा स्ट्रक्चर भित्रको इन्टरनल डेटै फरक छ नि त यदि एउटै टाइपको डेटा हुन्छ भने जस्तै एकजना स्टुडेन्टको रिकर्ड र 10जना स्टुडेन्टको रिकर्ड एउटै टाइप हुन्छ नि त भित्रको भ्यालु फरक होला तर फर्स्ट टाइम लास्ट टाइम हुन्छ हैन यस्तोमा चाहिँ एउटा कम्पोनेन्ट बनाएर मल्टिपल टाइम युज गर्न पाइयो छुट्टै छ के हुन्छ भनेपछि यहाँ चाहिँ युज गर्न पाइएन के सो बेस्ट चाहिँ यसलाई के हुन्छ भने अलग अलग बनाइदिउँ यो भनेको समरी कार्ड भनेर नलेखौँ हिजो लगाएको टाइपकै लुप होइन यसमा लगाउने भन्नुभएको हजुर हजुर त्यो हिजो यतापट्टि बिफोर भनेर लाग्थ्यौँ नि हामीले यसमा चाहिँ टास्क समरी भन्ने मैले लेखेँ है बेस्ट यही होला टास्क समरी लेख्दा फेरि अर्को भनेको चाहिँ मेरो के थियो टुडे समरी भन्ने छ यसलाई पनि टुडे समरी भनेर लेखेँ अब यसलाई चाहिँ बेस्ट के हुन्छ भने टास्क समरी भनेर भोलिपल्ट हाम्रो अर्को छुट्टै पेज आउला है जहाँ चाहिँ यसको ब्रिफ इन्ट्रोडक्सन हुन्छ त्यो नाम चाहिँ त्यसलाई चाहिँ टास्क समरी भनेर त्यसको लागि प्रिजर्भ गरौँ यसलाई चाहिँ मैले टास्क समरी प्रिभ्यू भनेर राखेँ प्रिभ्यू भनेर राख्दा बेस्ट के हुन्छ भने यो चाहिँ सानो प्रिभ्यूको लागि मात्र हो भन्ने हुन्छ नि त सो नेममा कन्फ्युज हुँदैन कि टुडे समरी प्रिभ्यू पिआरइबिआइडब्लु टुडे समरी प्रिभ्यू गरेपछि यो दुइटै भयो अब यसपछि अर्को के थियो मेरो एब्सेन्ट स्टाफ प्रिभ्यू सेम तरिकाले एब्सेन्ट स्टाफ प्रिभ्यू गरेपछि यो पनि भयो अब मैले बल्ल यहाँ गएर के गर्न सकेँ भन्दाखेरि ड्यासबोर्डमा टास्क समरी ग्राफ टास्क समरी कार्ड होइन पहिला सुरुमा चाहिँ मेरो के थियो टास्क समरी TASKS टास्क समरी प्रिभ्यू टास्क समरी प्रिभ्यू सिमिलरली यसलाई कपी दुईचोटि गरौँ टास्क समरी प्रिभ्यूको ठाउँमा टुडे समरी प्रिभ्यू यता पनि गएर टुडे समरी प्रिभ्यू के हो टुडे समरी प्रिभ्यू सेम तरिकाले यो पनि के भन्दाखेरि एब्सेन्ट स्टाफ प्रिभ्यू छैन क्या हो ABSENT एब्सेन्ट स्टाफ प्रिभ्यू गरौँ यहाँ नामलाई यसको मात्र नाम चेन्ज गरौँ टास्क समरी ग्राफ ठिकै छ अब यो 3टालाई यहाँ रजिस्टर गर्न पर्यो टास्क समरी प्रिभ्यू यो पनि कपी यसलाई पनि कपी गरेपछि बल्ल यो 3टालाई हामीले युज गर्न पाइयो यसलाई चाहिँ यहाँ यसलाई चाहिँ यहाँ र यसलाई चाहिँ यहाँ गरेपछि आई थिङ्क अब हामीले हेलो वर्ड भन्ने युजै गरेर होइन फाल्दै भयो ल अब चाहिँ बल्ल अलिकति सेम नै हो आउटपुट हामीले भित्र डेटा केही चेन्ज गरेर होइन होइन अब के गरौँ भन्दा यो टास्क समरी टुडे समरी एब्सेन्ट समरी भनेर यसलाई बनाऊँ पहिला अब यहाँ गएर जुन मेरो छ के छ भन्दाखेरि टास्कमा गएर पहिला हेर्न चाहिनेलाई सबलाई फाल्यौँ अब यहाँ गएर मेरो जुन कहाँ छ टास्क भनेर मोडुलको अब यसो गरौँ है डेटा कम्पोनेन्टमै बनाए पनि हुन्छ जस्तो मैले यसको ड्यासबोर्डमा गएर टास्क समरी भनेर टास्क समरी प्रिभ्यूमा गएर मैले यही डेटा यही डिफाइन गरे पनि हुन्छ मैले डेटा चाहिँ मैले यहीँबाट यसरी डिफाइन गरे पनि हुन्छ यहाँ चाहिँ के लेखौँ भन्दाखेरि एकछिनलाई मानौँ न टाइटल भन्ने छ
टाइटल भनेर टाइटल चाहिँ मैले टास्क समरी भनेर लेखेँ TASKS टास्क SUMMARY समरी त्यसपछि गएर चाहिँ त्यही मेरो टोटल टास्क भन्ने थियो टोटल टास्क मैले टोटल टास्क कति दिउँ भन्दाखेरि आज के टोटल टास्क भन्दाखेरि यसको 100 वटा टास्क छ भनेर मानौँ कम्प्लिटेड टास्क भन्दाखेरि कम्प्लिटेड टास्क चाहिँ मैले 70 वटा कम्प्लिटेड टास्क भनेर माने पेन्डिङ टास्क गरेर मैले पेन्डिङ टास्क चाहिँ मैले 30 वटा पेन्डिङ टास्क भयो र डेडलाइन क्रस डेडलाइन DEAD डेडलाइन क्रस गरेर डेडलाइन क्रस चाहिँ मैले 10 वटा गरेर यहाँ मैले 60 वटा बनाइदिएँ भने आई थिंक हामीलाई यो कम्पोनेन्टलाई चाहिने डेटा आइसक्यो हैन सिम्पली के गरौँ भन्दा हेडरको ठाउँमा मैले चाहिँ यो डेटा यो कम्पोनेन्टको डेटा टाइटल भन्ने डेटा यहाँ युज गर्नु पर्यो भने यहाँ मैले स्ट्रिङ इन्टरपोलेसन युज गरेर मैले यहाँ के गर्न सक्छु टाइटल भनेर लेखिदियो भने यो टाइटलको भ्यालु मेरो यहाँ युज हुन्छ है अब यहाँ चाहिँ S1 भनेर प्राइमरी कार्ड छ मैले चाहिँ यसलाई के गरे हुन्छ भन्दाखेरि मलाई सायद यो चाहिँदैन र सिधै मलाई चाहिँ लिस्ट चाहिँदो रहेछ है त्यही भएर लिस्टको लागि चाहिँ यो प्राइमरी कार्ड भने यही सेक्सनलाई मैले टोटल फालिदिन्छु मैले यो चाहिँ कार्ड बडीभित्र त्यसलाई सबैलाई फालेर सिम्पली के गरौँ भन्दा यहाँ एउटा टेबल बनाए हुन्छ टेबल अथवा लिस्ट बनाए हुन्छ UL भनेर मैले एउटा लिस्ट बनाएँ मैले चाहिँ यसलाई पनि LI भनेर लिस्ट बनाएँ पहिलो लिस्टमा चाहिँ के हुन्छ भन्दाखेरि मेरो अब यहाँ प्रब्लम के हुन्छ भन्दाखेरि यहाँ मेरो टोटल टास्क कम्प्लिटेड टास्क भनेर एकतिर मेरो टाइटल एकतिर मेरो भ्यालु आउँछ नि त त्यही भएर यसलाई चाहिँ UL भन्दा पनि बेस्ट टेबलमै राख्दा ठिक होला टेबलमा राख्यौँ टेबलमा चाहिँ एउटा TR भनेर बनाऊँ यो भित्र TH हुन्छ टेबल हेडिङ त्यसपछि यहाँ मेरो T भनेर आउँछ टोटल टास्क भनेर आउँछ के गरेर मैले यहाँ चाहिँ मेरो टोटल टास्क भनेर आयो टोटल टास्क पछि टोटल टास्कमा चाहिँ मेरो कुन चाहिँ भ्यालु डिस्प्ले गरौँ भन्दाखेरि मेरो चाहिँ के थियो या टोटल टास्क भनेको मेरो 100 भयो हैन अब यही चिजलाई अलिकति बनाउनको लागि हामीले डाटा स्ट्रक्चर अलिकति हामीले चेन्ज गर्न सकिन्छ यो डबल ब्रान्चेस राख्नु भयो नि यसले चाहिँ के भनेको यसले के गर्छ भने यसलाई स्ट्रिङ इन्टरपोलेसन पनि भनिन्छ हैन यसले चाहिँ के गर्छ भन्दाखेरि यदि मैले यहाँ यो डबल ब्र्याकेट नदेखिन 100 लेखेँ भने Vue.js-ले चाहिँ यसलाई सिम्पल स्ट्रिङ हो भनेर मान्छ कि HTML को है HTML को टेक्स्ट हो भनेर मान्छ यदि मैले यहाँ यो दिने बित्तिकै अब यहाँ चाहिँ के हुन्छ भने मैले नर्मल जाभास्क्रिप्टको एक्सप्रेसनहरु लेख्न पाउँछु कि भन्नु खोजेको यहाँ तपाईले के कुरा लेख्नुहुन्छ नि जस्तो A लेख्नु भयो भने यसले के बुझ्छ भने A भनेको एउटा भेरिएबल हो त्यो भेरिएबल जाभास्क्रिप्टको भेरिएबल हो यो जाभास्क्रिप्टको भेरिएबल चाहिँ यो भित्र छ भनेर बुझ्छ कि अनि यहाँबाट चाहिँ त्यो भ्यालु एक्सेस गर्छ कि है सो यसलाई अलिकति डेटा स्ट्रक्चर चेन्ज गरौँ डेटा स्ट्रक्चर चेन्ज गरेर मैले के लेखेँ भन्दाखेरि मैले चाहिँ यहाँ डेटाज भनेर लेखेँ है डेटाज भनेर चाहिँ यहाँ मैले लिस्ट अफ अब्जेक्ट बनाएँ अब्जेक्टमा चाहिँ पहिला आइडी दिन्छु आइडी दिएर यहाँ चाहिँ मैले टाइटल भनेर लेख्छु टाइटल आउँछ टाइटल पछि चाहिँ यहाँ मैले भ्यालु भनेर दिन्छु यो गर्दा फाइदा के हुन्छ भने पछि उता सर्भर साइडबाट डेटा रिटर्न गर्ने सजिलो हुन्छ कि टाइटलमा चाहिँ मैले के लेखेँ भन्दाखेरि टोटल टास्क है टोटल टास्क भनेर भ्यालु चाहिँ मेरो कति थियो यहाँ 100 थियो सिमिलरली कतिवटा भन्दा 4 वटा ल यसलाई चाहिँ मैले फेरि मेरो यो 2 भनेर हुने भयो यो 3 यो 4 हुने भयो टोटल टास्कको ठाउँमा मेरो यहाँको के हुन्छ कम्प्लिटेड टास्क भनेर हुन्छ सिमिलरली मेरो यतापट्टि के हुन्छ पेन्डिङ टास्क भनेर हुन्छ त्यस्तै गरेर मेरो यहाँ के हुन्छ अर्को डेडलाइन क्रस DAD क्रस डेडलाइन क्रस भनेर हुन्छ माथि 100 छ 60 त्यसपछि गएर मेरो के छ 30 त्यसपछि गएर मेरो 10 छ है यति भइसकेपछि मैले यसलाई फाल्न पाएँ अब मैले के गर्छु भन्दाखेरि मसँग भएको जुन डेटा थियो जुन मेरो डेटा थियो यो डेटालाई मैले लुप लगाउन पाउँछु अब लुप कहाँ लगाऊँ भन्दाखेरि यहाँ लगाऊँ जुन मेरो TR छ TR मा चाहिँ मैले v_for गरेर मैले चाहिँ के गरौँ भन्दाखेरि डेटा इन मैले चाहिँ डेटाज भनेर दिन्छु यसको जुन की छ की चाहिँ मैले के गरेँ भन्दाखेरि data.id दिउँ र अब मैले यहाँ के गर्न पाएँ भन्दाखेरि यो पहिलो जुन TH छ TH मा चाहिँ मैले टाइटल डिस्प्ले गर्न पाउँछु यहाँ चाहिँ मेरो के हुन्छ भन्दाखेरि डेटाको टाइटल डिस्प्ले हुन्छ एन्ड मेरो यतापट्टि भ्यालुमा चाहिँ मेरो अब के डिस्प्ले हुन्छ डेटाको भ्यालु यो गर्ने बित्तिकै मेरो अटोमेटिकली यो सबै के हुन्छ टेबल रेन्डर हुन्छ यसलाई मैले यहाँ गरेँ भने मेरो के आयो कम्प्लिटेड टास्क टोटल टास्क 100 कम्प्लिटेड टास्क मेरो 60 पेन्डिङ टास्क मेरो 30 यो भनेर आएन
है। अब यसलाई के गरौँ भन्दाखेरि सिम्पली यो जुन यसको यो डेटा छ यो डेटालाई यहाँबाट भन्दा नि स्टोरबाट तानौँ कि पछि एकदम धेरै सजिलो हुन्छ है। यो चाहिँ किन सजिलो हुन्छ भन्दाखेरि भोलिपल्ट हामीले यहाँ टास्कमा गएर टास्कमा चाहिँ नयाँ टास्क क्रिएट गर्ने बित्तिकै हाम्रो यो डैशबोर्ड पनि चेन्ज हुनु पऱ्यो नि त अटोमेटिकली। त्यो चेन्ज गराउनको लागि चाहिँ भोलि गएर हामी सजिलो चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि यदि हामीले स्टोरबाट काम गऱ्यौँ भने चाहिँ सजिलो हुन्छ कि। त्यही भएर स्टोरमा गएर मैले यहाँ एउटा के बनाएँ भन्दाखेरि एउटा मैले चाहिँ फोल्डर बनाउँछु। फोल्डरमा चाहिँ मैले मोड्युल्स भनेर लेख्छु है। फोल्डरमा मेरो एउटा मोड्युल्स छ। सो जुन यो मेरो जुन मोड्युल छ मोड्युलमा चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि यहाँ एउटा मोड्युलको नाम के लेखेँ भन्दाखेरि के लेख्ने हो मोड्युलको नाम? मोड्युलको नाम चाहिँ मैले टास्क भन्ने मैले मोड्युल बनाएँ task.js है। मैले अब यसमा चाहिँ एक्सपोर्ट कन्स्ट स्टेट भनेर मैले एउटा स्टेट बनाउँछु है। त्यसपछि गएर यसमा चाहिँ स्टेटमा चाहिँ एउटा लिस्ट हुन्छ मेरो LISTS लिस्ट नभनौँ यहाँ चाहिँ मैले टास्क समरी भनेर लेखेँ। टास्क समरी भनेर यहाँ एउटा अब्जेक्ट हुन्छ मेरो। यसमा चाहिँ मेरो कुन चाहिँ अब्जेक्ट हुन्छ भन्दाखेरि भर्खर मैले जुन बनाएँ यहाँ टास्क समरी भन्ने कहाँ हो टास्क समरी प्रिभ्यू भन्ने मेरो यो डेटा हुन्छ त्यहाँ है। त्यहाँ चाहिँ मैले यो डेटा हुन्छ भनेर माने। त्यहाँ चाहिँ मेरो यो डेटा हुन्छ कहाँ भन्दा टास्कमा। यहाँ गएर टास्क समरीमा मेरो यो डेटा त्यहाँ गयो। ल मेरो यो डेटा यहाँ गयो। अब मैले यो डेटालाई त्यहाँ तान्नको लागि चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि पहिला एक्सपोर्ट डिफल्ट के गर्ने भन्दाखेरि यो मेरो जुन छ त्यो मेरो यतापट्टिको माथिको स्टेटलाई पनि एकचोटि स्टेटलाई हेरौँ है। त्यसको सिन्ट्याक्समा कन्फ्युज भएँ। Vue.js Vuex यो गरेर यसलाई कसरी युज गर्ने भनेर यहाँ छ। सिम्पली के गर्नु पर्दैन। Vuex अलरेडी यो सेटिङ अलरेडी गरिसके है CLI ले अलरेडी गरिसके मलाई मात्र त्यो इन्डिभिजुअल मोड्युलको चाहिँ मलाई फाइल कस्तो हुन्छ भनेर हेर्नु त्यो स्ट्रक्चर कस्तो हुन्छ भनेर हेर्न मात्र खोजे हो। अब यसले चाहिँ मोड्युल्स भनेर यसरी गर्यो। हामीले यसरी गर्नुपर्छ भन्ने छ र छैन? यसरी एउटा अब्जेक्टमा मोड्युल ए भनेर यो मोड्युलमा राखेर यसलाई एक्सपोर्ट गरे पनि हुन्छ है। हामीले चाहिँ सिधै यो भित्रको यो डिफाइन गरे हम त्यो भएर चाहिँदैन हामीलाई त्यो। यसलाई एक्सपोर्ट चाहिँ कसरी गर्ने हो भन्दाखेरि एक्सन मेथड्स कम्प्युटेड डिफल्ट एक्सपोर्ट्स यहाँ रहेनछ कि फेरि भन्दाखेरि गेटिङ स्टार्टेडमा सिम्पल एक्जाम्पल छ कि स्टेटलाई एक्सपोर्ट गर्नुपर्छ कि पर्दैन भन्ने कुरा हो कि। एक्चुअली स्टेटलाई पनि एक्सपोर्ट गरौँ न है। मैले स्टेटलाई एक्सपोर्ट गरेँ र यसलाई मैले अब अर्को फाइलमा युज गर्नको लागि index.js मा युज गर्नको लागि चाहिँ यसको index.js मा युज गर्नको लागि मैले सिम्पली त्यहाँबाट यसलाई इम्पोर्ट गर्नु पर्यो। इम्पोर्ट गर्नको लागि चाहिँ मैले के गर्नु पर्यो भन्दाखेरि इम्पोर्ट के थियो हाम्रो नाम मेरो टास्क भन्ने थियो टास्क स्टोर मोड्युल भनौँ न फ्रम ./modules को /टास्कबाट यसलाई इम्पोर्ट गर्नु पर्यो। र मैले एज अ मोड्युलको रूपमा अब यतापट्टि यसलाई युज गर्नको लागि चाहिँ यहाँ मेरो हेऱ्यौँ भने यहाँ तलपट्टि मैले यहाँ हेरेँ भने मेरो मोड्युल भन्ने सेक्सन छ यहाँ हैन। यो मोड्युल भन्ने सेक्सनमा मैले सिम्पली त्यसलाई युज गर्न मिल्छ कि। यसलाई मैले त्यत्रो धेरै लेख्न भन्दा नि टास्क मात्र भनेर लेखेँ अलिकति बढी रेलिभेन्ट हुन्छ पछि एक्सेस गर्ने बेला सजिलो हुन्छ। सो यसलाई मैले यहाँ टास्क भनेर दिएँ भने मेरो यो टास्क भन्ने मोड्युल चाहिँ मेरो युज हुन्छ हैन। अब एक्चुअली यसलाई के गरौँ भन्दाखेरि एक्चुअली रिरन गरौँ। रिरन भइसकेपछि ल रिरन भएपछि यसलाई पनि एक्चुअली रिफ्रेस गरौँ। रिफ्रेस गरेर राइट क्लिक गरौँ इन्स्पेक्टमा जाऊँ यसको भ्यूमा जाऊँ। भ्यूमा जाँदाखेरि यहाँ प्रब्लम आइसक्यो जस्तो छ। यदि म Vuex भन्नेमा क्लिक गरेँ भने अब टास्क भन्ने मेरो आइसकेको छ यहाँ है। जुन मैले एउटा नयाँ मैले चाहिँ रजिस्टर गरेको थिएँ त्यो रजिस्टर गरेको चाहिँ मेरो यहाँ आइसक्यो यहाँ टास्क भन्ने है। मेरो यहाँ आइसक्यो डेटा पनि मेरो स्टोरमा देखाइसक्यो। अब यो स्टोरमा देखाएको चिजलाई कसरी एक्सेस गर्ने भन्ने त हामीले त्यहाँ हामीले हेरिसक्यौँ। यो भनेको चाहिँ अर्कै एरर हो। सो अब के गरौँ भन्दाखेरि यसलाई मैले यहाँ एक्सेस गर्नु पर्यो टास्क समरी प्रिभ्यूमा मैले एक्सेस गर्नु पर्यो भने चाहिँ मैले हिजो अस्ति के गरेको थिएँ भन्दाखेरि कम्प्युटेड भन्ने मैले प्रोपर्टी युज गरेको थिएँ। कसलाई थाहा छ
है को कोले सम्झे मैले कम्प्युटेडमा मैले चाहिँ के लेखेँ भन्दाखेरि यदि डेटाज भनेर एउटा फंक्सन बनाएर यो डेटाले के रिटर्न गर्छ भन्दाखेरि दिस डट स्टोरको यो स्टोरको डट स्टेटको यसले के रिटर्न गर्छ भन्दाखेरि टास्क भनेर रिटर्न गर्छ के। अब यसलाई यदि यो टास्कको के रिटर्न टास्क भित्रको टास्क भनेको त मेरो मोड्युल भयो एज अ मैले मोड्युल भनेर चाहिँ यहाँ टास्कलाई मैले रजिस्टर गरे हो है स्टेटको टास्क स्टेट एक्सेस गर्ने बेला यो एक्सेस हुन्छ यो भित्रको पनि मैले के एक्सेस गर्न खोजेको भन्दाखेरि टास्क समरी। सो यहाँ क्लिक गरेर म टास्क समरी भनेर चुज गर्ने बित्तिकै ट्याङ ट्याङ भयो। अब यहाँ राइट क्लिक गरौँ इन्सपेक्ट गरौँ हात देख्दाखेरि इन्सपेक्ट इररमा हेरौँ के आएको टाइटल इज नट डिफाइन्ड भने नो प्रब्लम। यहाँ जाउँ यहाँ जाने बेला टास्कको टास्क समरी यहाँ पनि केही प्रब्लम छैन। प्रब्लम कहाँ हुन्छ त्यसो भए भन्दाखेरि मेक स्योर द्याट द प्रोभाइडर रिएक्टिभ। अब यहाँ एउटा प्रब्लम आयो भन्दाखेरि कम्प्युटेड DATS डेटा स्टेटस रिटर्न दिस डट स्टोर को स्टेटको टास्कको टास्क समरी। अब एक्चुअली के गरौँ भन्दाखेरि लेट टास्क इज इक्वल टू यो गरौँ कन्सोल डट लग टास्क गरौँ रिटर्न टास्क गरौँ त यसले एक्चुअल यो डेटा यो टास्क भने यो एक्सेस गरे कि गरेन हेरौँ न रिफ्रेश गरौँ यसले त्यो नै एक्सेस नगरेको रहेछ कि यो टास्क इज नट डिफाइन्ड भने हैन। अब यो टास्क नट डिफाइन्ड नखोज्नुको कारण लाइन नम्बर कतिमा हो लाइन नम्बर पनि नदेखाएको रहेछ टास्क इज नट डिफाइन्ड भने सो लाइन नम्बर 20 मा जस्तो छ एउटा प्रब्लम आएको रहेछ। ल अब यहाँ प्रब्लम के भएछ भन्दाखेरि यहाँ अब्जर्भर भनेर अब्जर्भर आएछ के मलाई चाहिएको यो भित्रको डेटा चाहिए हो हैन भनेपछि ए ठिकै हो यार मेरो बुद्धि। अब यहाँ हुनु पर्यो के भन्दाखेरि यसमा चाहिँ डेटाज नभनौँ यसलाई चाहिँ मैले रिटर्न चाहिँ के भनेर रिटर्न गर्छु भन्दा यो चाहिँ मेरो टास्क समरी हो है यसले चाहिँ यहाँ टास्क समरीको डेटाजबाट चाहिँ इटरेट हुनु पर्यो एन्ड टास्क समरीको टाइटलबाट बल्ल मेरो टाइटल हुनु पर्यो किन त्यहाँ त्यो तरिकाले मैले यहाँ मेन्टेन गरे हो नि त। अब यहाँ चाहिँ मैले यसलाई सिम्पली यसलाई सिधै रिटर्न गरे हुन्छ रिटर्न गरौँ यो मलाई चाहिएन ल यो गरे भने त छुमन्तर गरेर मेरो स्टोरको भ्यालु मेरो यहाँ डिस्प्ले भइसक्यो है। यही चिजलाई मैले यदि अब यो भनेको अलिकति ओल्ड तरिका भयो है हामीलाई भ्युजेसमा अर्को तरिका छ स्टेटको भ्यालु अथवा स्टोरको भ्यालु एक्सेस गर्नको लागि त्यो भनेको इम्पोर्ट एबीसी फ्रम भ्युएक्स गर्ने एन्ड इम्पोर्ट चाहिँ एबीसी हैन यहाँ चाहिँ मैले के गरौँ भन्दाखेरि म्याप स्टेट भन्ने छ यदि यो मैले म्याप स्टेट भन्ने मैले चाहिँ यहाँ यो फंक्सन युज गरेँ भने सजिलो तरिकाले हामीले एक्सेस गर्न मिल्छ। सजिलो तरिका के भन्दा मैले कम्प्युटेड भनेर यहाँ यत्रो यो लफा गर्न परेन सिधै के गर्ने म्याप स्टेट भन्ने फंक्सन कल गर्ने यहाँ चाहिँ मैले टास्क समरी भनेर स्टेट डट मैले यदि टास्क समरी हैन टास्क भनेर चाहिँ मैले टास्क भित्रको मैले टास्क समरी एक्सेस गरेँ भने आई थिंक अहिलेको भन्दा यो कोड अलिकति हामीलाई चाहिँ रिडेबल हुन्छ। सो आउटपुट मेरो के छ सेम छ है। सो यो तरिकाले पनि यसलाई युज गर्न पाइयो सेम तरिकाले। अब मैले यति सजिलोसँग काम गर्न पाउँछु कि यो मेरो के हो भन्दाखेरि यो मेरो चाहिँ टुडे समरी हो। यदि टुडे मेरो समरी हो भने मैले सिम्पली के गर्न पाएँ भन्दाखेरि टुडे हो भने टुडेको समरी मेरो अरू कहीँ युज हुन्छ कि हुन्न अरू कहीँ युज हुन्छ कि हुँदैन भन्दाखेरि हुँदैन भने यसलाई सिधै ड्यासबोर्डमा राखिदिन्छ। मोडुल्सभित्र मेरो ड्यासबोर्डको लागि पनि एउटा मोडुल बनाऊँ टास्क जस्तै मैले यसलाई चाहिँ कपी पेस्ट गरेँ यो भनेको चाहिँ मेरो ड्यासबोर्ड भन्ने एउटा छुट्टै मोडुलै भयो सपोज एन्ड मैले के गरेँ भन्दाखेरि टास्क समरी हैन टुडे समरी भनेर लेखेँ टाइटल चाहिँ मैले के गरेँ टुडे समरी भनेर लेखेँ। अहिले एकछिनमा हेरौँला यसमा के राख्ने भनेर बट यसलाई मैले कहाँ युज गर्नु पर्यो इन्डेक्समा युज गर्नु पर्यो। इन्डेक्समा युज गर्नको लागि चाहिँ सिम्पली यहाँ जाउँ टास्क समरी जस्तै यसलाई चाहिँ मैले ड्यासबोर्ड भनेर लेखौँ DSH ड्यासबोर्ड भनेर लेखौँ यो पनि मेरो के हो ड्यासबोर्ड है। र यो ड्यासबोर्डलाई मैले यहाँ युज गर्नको लागि एज अ मोडल केही गर्नु परेन यहाँ गएर यसलाई रजिस्टर गरे भयो। अब यहाँ एरर आयो किनभने यहाँकोमा छैन। ओके यति भइसकेपछि फेरि यसलाई रिफ्रेस गरौँ रिफ्रेस गरेर राइट क्लिक गरौँ इन्सपेक्टमा जाऊँ
भ्यूमा जाम, भ्यूमा गएर के गरौँ, मेरो ड्यासबोर्ड भनेर मेरो यहाँ आइसक्यो। अब यो ड्यासबोर्डको समरीको मैले यो चिजहरू युज गर्नको लागि के गर्नु परेन, सिम्पली गर्नु पऱ्यो के भन्दाखेरि ड्यासबोर्डमा गएर टास्क समरी प्रिभ्यू थियो, यसलाई ट्याक्क कपी गरौँ, टुडे समरीमा गएर यसलाई होल पेस्ट गरौँ, किनभने डिजाइन एउटै छ मेरो। टास्क समरी होइन, टास्क समरीको ठाउँमा चाहिँ मैले के गरौँ, यसलाई TODAY टुडे समरी भनेर लेखौँ। एन्ड यहाँ चाहिँ मेरो टास्क समरी होइन, यहाँ चाहिँ मेरो के हुन्छ, टुडे समरी भनेर हुन्छ। टास्कभित्र होइन, यो चाहिँ मेरो के भित्र छ, ड्यासबोर्डभित्र छ। ओके, ड्यासबोर्डभित्र छ। एन्ड टास्क समरी होइन, यो चाहिँ मेरो के हो, टुडे समरीको टाइटल एन्ड टुडे समरीको भित्रको मेरो डेटा डिस्प्ले हुनु पऱ्यो। आई थिङ्क मेरो यसको काम पनि भइसक्यो है, टुडे समरी भनेर नि आइसक्यो। एन्ड यो टुडे समरीलाई चाहिँ अब यसको मेरो यो फरक छ के मेरो डेटाहरू, त्यही कारणले गर्दाखेरि मैले के गर्नु पाउँछु भन्दा के डिस्प्ले गर्यो, टोटल टास्क र कम्प्लिटेड टास्क है। यो आजको मात्र हो, नो प्रब्लम। यहाँ गएर मैले चाहिँ के अरे टोटल आजको टोटल टास्क कति हो एन्ड कम्प्लिटेड टास्क कति हो, दुईवटा मात्र यहाँ राखिदिन्छ। यति गर्ने बित्तिकै आजको काम 10 वटा मात्र आयो, आज काम सक्नलाई 4वटा काम मात्र सकियो। हेऱ्यौँ भने आई थिङ्क हामीलाई खोजेको जस्तै आउटपुट आइसक्यो, टोटल टास्क 10, कम्प्लिटेड टास्क 4। सेम तरिकाले यो चाहिँ मेरो के हो, यो काम चाहिँ भोलि आफूहरूले गराम है। यो जुन मेरो हेडर भन्ने छ, यो जुन छ मेरो एब्सेन्ट स्टाफ भन्ने, यो एब्सेन्ट स्टाफमा चाहिँ जुन यो एब्सेन्ट स्टाफको नामहरू छ है, अब यसमा ठ्याक्कै यस्तै डेटा स्ट्रक्चर युज नहोला, यसमा कस्टम डेटा स्ट्रक्चर युज हुन्छ भने यो चाहिँ आफूले गरेर ल्याउने, ठिक छ। ओके ओके, होमवर्कलाई ठिक छ। यो अझै अलिकति टाइम छ होइन, अलिकति टाइम भएको कारणले गर्दाखेरि के गरौँ भन्दाखेरि हामी एउटा यहाँ ग्राफ पनि हालिहालौँ न होइन, हाल्यो भएन, एउटा ग्राफ हाल्यौँ, ग्राफले अलिकति खतरा देखाउँछ कि। सो भ्युजिएसमा चाहिँ ग्राफ कुन चाहिँ ग्राफ युज हुन्छ, भ्युजिएस ग्राफ ओपन सोर्सको लाइब्रेरी युज गरौँ, भ्यू चार्ट्स भन्ने पनि रहेछ, अथवा चार्ट मेड विथ भ्यू चार्ट जुन चाहिँ सजिलो छ त्यही युज गरौँ है। भ्यू चार्ट्स भन्ने छ, यसको हेरौँ त के रहेछ। इन्स्टलेसन भन्दा नि यसको डेमो छैन कतै, पहिला कस्तो कस्तो रहेछ भनेर। एक्जाम्पलमा त कोडको एक्जाम्पल पो छ त यार, मलाई सोकेस चाहियो हो। Given troubleshooting, NPM introduction, browser need to create your posture. GitHub मा जाम त के छ GitHub मा, GitHub मा गयो, GitHub मा गएपछि ए ल यहाँ यस्तो यस्तो चार्ट रहेछ हामीलाई चाहिएको। यो चार्टहरू मध्ये हामीलाई यति चार्ट भयो नि पुग्ला नि, हामीलाई पुग्दैन र चार्ट भयो नि पुग्ला। यो भन्दा कम्प्लिकेटेडमा जानु पर्यो भने बरु पछि अरू छुट्टै चार्टहरू युज गरौँला। डेमो पनि रहेछ, डेमोमा जानु खतरा रहेछ त चार्ट, यही चार्ट युज गरौँ हाल्यो भने अरू पछि चाहिएछ भने पछि युज गरौँला, अरू चेन्ज गरौँला। अब यो चार्टलाई युज गर्नको लागि चाहिँ सिम्पली कहाँ जानु पर्यो भन्दाखेरि कहाँ गयो यसको डकुमेन्टेसन, गेट स्टार्टेडमा जाऊँ। यहाँ गएर इन्ट्रोडक्सन छ, पहिला यसलाई इन्स्टल गर्नु पऱ्यो, npm इन्स्टल गरौँ, किनकि npm एज अ डिफल्ट प्याकेज म्यानेजरको रूपमा युज गरेर राखेँ हामीले। त्यही भएर npm इन्स्टल -- गरेर यो चार्ट.js मा रहेछ कि डिपेन्डेन्ट, त्यसमा डिपेन्डेन्ट भएर बनाएर रहेछ। यहाँ जाउँ, यसमा गएर सिम्पली यसलाई इन्स्टल गरौँ, अनि त्यसपछि त्यो इन्स्टल हुँदै गर्ने बेलामा यहाँ डकुमेन्टेसन पनि पढ्दै गरौँ। CSS चाहिने हो यसको, यो चाहिँ डिरेक्टली यसरी पनि युज गर्न मिल्दो रहेछ। इन्टिग्रेसन भने इन्टिग्रेसनमा चाहिँ इभ्यालुएसन यो पनि चाहिएन मलाई। क्रिएट योर फर्स्ट चार्ट, मैले यसलाई यसरी युज गर्न मिल्दो रहेछ भनेपछि मैले JS मै इम्पोर्ट गर्नु पर्दैन यसको। यतिकै सपोर्ट गर्छ हो र यार, होइन होला यार। अहिले हेरौँला, सपोर्ट गरेन भने अहिले एकछिनमा त्यसलाई हेरौँला। यो भ्यूकै भएको कारणले गर्दाखेरि एज अ कम्पोनेन्ट सिधै इम्पोर्ट पनि गर्न मिल्न हुनसक्छ, किनभने यो भ्यूकै कम्पोनेन्ट हो नि त, चार्ट.js लाई नै मोडिफाई गरे हो, त्यही भएर सिधै इम्पोर्ट गर्दाखेरि पनि काम गर्न सक्छ। सो यसलाई कहाँ इम्पोर्ट गर्न लाग्यो हामीले भन्दाखेरि टास्क समरी ग्राफमा युज गर्नु खोजेको, त्यही भएर यो कम्पोनेन्टमा जाऊँ। यहाँ गएर यहाँ चाहिँ हामीले यसलाई इम्पोर्ट गर्नु पर्यो है। यसलाई यहाँ इम्पोर्ट गरौँ, एक्सटेन्ड बार भने। अब यो जुन मेरो कम्पोनेन्ट छ, यो मेरो कम्पोनेन्टलाई चाहिँ एक्सटेन्ड गर्नु पर्यो। एक्सटेन्ड गरेर केबाट भन्दाखेरि यो बारबाट यसलाई एक्सटेन्ड गरौँ।
एन्ड माउन्टेड भन्ने छ, माउन्टेडको बारेमा हामीलाई थाहा छँदैछ। माउन्टेड गरेर अब यहाँ प्रब्लम आउँछ। अब डिस्टर्ट रेन्डर चार्ट भन्ने छ। अब यो रेन्डर चार्ट चाहिँ हाम्रो यसको नभए पनि यो बारभित्र होला सायद। यो बार भन्ने यो भित्र छ होला। यहाँ यो भित्र चाहिँ यहाँ रेन्डर भन्ने कता यो पनि फेरि चाहिँ पुरा एक्सटेन्ड भएको त होइन नि। एक्सटेन्ड बेस चार्ट भन्ने छ, बेस चार्टबाट एक्सटेन्ड भयो होला सायद। त्यो बेस चार्टमा गयौँ भने यसमा चाहिँ रेन्डर चार्ट भन्ने यो भित्र रहेछ कि फङ्सन। यो फङ्सन चाहिँ हामीले यहाँबाट कल गरियो भनौँ न। एकचोटि यसलाई रिफ्रेस गरौँ त। रिफ्रेस गर्ने बेलामा केही प्रब्लम नआए। ओके, प्रब्लम आइसक्यो। डेटा इज नट डिफाइन्ड भने यो हाम्रो टास्क समरी ग्राफमा डेटा कहाँ युज भएर डेटै छैन त। सो अब पहिला डेटा कहाँ छ, डेटा खोज्नु पऱ्यो। अब डेटा कस्तो खालको फर्मेटमा डेटा चाहियो भन्दाखेरि कहाँ छ भन्दाखेरि डेटाको चार्ट। ल ठिक छ। यहाँ डेटा भनेर चाहिँ यहाँ एउटा फङ्सन बनायो एन्ड डाटा कलेक्सन भनेर एउटा डेटा दिएछ। यहाँ फिल डेटा भनेर चाहिँ डेटा फिल गर्न पठाइरह। यहाँ यही डेटा युज गर्ने हो त। ल एकछिनलाई बाले भएन, एकछिनलाई यही डेटा युज गरिदिउँ है। फिल डेटा भनेर यही डेटा युज गरिदिउँ। गेट रेन्डम डेटा भन्ने यो दुईवटा डिपेन्डेन्सी रहेछ। सो मेथडलाई नै कपी गरौँ। मेथडलाई नै कपी गरौँ। कपी गरेर यहाँ जाउँ। यहाँ गएर मेथड्स भन्ने छ। मेथड्सलाई यस्तो गर्नु पऱ्यो। एन्ड एकचोटि फेरि यसलाई रिसेभ गरेपछि के हुनु पऱ्यो भन्दाखेरि माउन्टेडमा गइसकेपछि मेरो डिस्टर्ट फिल डेटा भनेर कल गर्नु पऱ्यो। सँगसँगै मेरो डेटामा चाहिँ यो जुन डेटा छ, डेटा मेरो अलरेडी बनाइसकेको मैले छैन भनेपछि यहाँ गएर डेटा भनेर यसलाई डेटा बनाऊँ। यति गरेपछि अब यहाँ प्रब्लम एउटा के हुन्छ भन्दाखेरि डेटा कलेक्सन भन्ने छ। यहाँ चाहिँ रिटर्न के गरौँ भन्दाखेरि डिस्टर्ट डेटा कलेक्सन भनेर पठाऊँ। अप्सन चाहिँ अब अप्सन एकछिन नपठाऊँ त के हुन्छ। यसलाई रिफ्रेस गरौँ। अझै प्रब्लम आयो कि प्रब्लम त आएन, तर मेरो केही पनि यहाँ मेरो चिजबिज मेरो डिस्प्ले भएन। अब चिजबिज मेरो डिस्प्ले नहुनुको कारण के हुनसक्छ भन्दाखेरि यहाँ मैले यो लाइन चार्ट भनेर मैले यसलाई युज नगरेर हुनसक्छ। सो सँगसँगै मैले यसलाई लाइन चार्ट पनि इम्पोर्ट गर्नु पऱ्यो। लाइन चार्टमा गएर चाहिँ मैले यसको जुन कम्पोनेन्ट छ, कम्पोनेन्टमा यसलाई रजिस्टर गर्नु पऱ्यो पहिला। सो यहाँ गएर कम्पोनेन्ट भनेर कम्पोनेन्टलाई रजिस्टर गरौँ। त्यो गरेपछि मैले अब यहाँ छुमन्तर गरेँ भने छुमन्तर हुनुपर्छ। समरी ग्राफ भनेछ, समरी ग्राफ भनेर अब यदि मैले यहाँलाई रिफ्रेस गरेँ भने अब खतरा प्रब्लम आयो। प्रब्लम के आयो भन्दाखेरि कान्ट रिजर्भ लाइन चार्ट भनेर यहाँ छैन अरे। कहाँ युज गरेँ मैले त्यो हो यहाँ। अब यो लाइन चार्ट त यहाँ छैन। लाइन चार्ट जो यो यहाँ नभएको चिज मैले किन इम्पोर्ट गरेँ भन्दाखेरि यहाँ डकुमेन्टेसनमा गएर हेरौँ। अब लाइन चार्ट यहाँ किन लेख्यो हामीले, किनभने लाइन चार्ट त हामीले यहाँ डिफाइनै गरेको छैन। डिफाइन गरेको छैन भने अब हामी यहाँ 2 सेकेन्ड है त। लाइन चार्टलाई हामी यहाँ युज गरेको भए छैन क्या। एक्सटेन्ड लाइन लेआउट डिफल्ट माउन्टेड डेटा चार्ट डट भ्यू भने एकचोटि यसलाई यसको चार्ट डट भ्यू भने तर चार्ट चाहिँ हाम्रो कहाँ छ र चार्ट। अब यसलाई गिटहबमा जाऊँ है। यहाँ यसको गिटहबमा गएर कन्फिगमा एक्जाम्पलमा गएर लाइन चार्ट देखाउँ न। लाइन एक्जाम्पल
रेन्डर चार्ट यतिकै गरे हुँदो रहेछ त लाइन सिधै लाइनबाट एक्सटेन्ड गरे माउन्टेड रेन्डर गरेर सिधै रेन्डर गरे बार लाइन यहाँ भर्खर हेरे है कस्टम एक्जाम्पल त्यसले एक्जाम्पल त दियो तर काम नलाग्ने एक्जाम्पल दियो क्या हो view charts from view charts single file component लाइन चार्ट त यहाँबाट हुने नै भएन तर यो भित्र यही कुनै छ कि बार भनेर चाहिँ बार आहा बारबाट एक्सटेन्ड पनि भयो डिफल्ट डेटा कलेक्सन पास पनि भयो टेम्प्लेट नचाहिने हो किन भन्दाखेरि टेम्प्लेट लाइन चार्ट काम हाले हैन र एरर केही पनि छैन मात्र त्यो अब स्क्रिप्टको भ्यालु चाहिँ हाम्रो डिस्प्ले गर्नको लागि HTML मा इन्जेक्ट गर्नको लागि टेम्प्लेट भेटेन के त्यसले पक्कै इरर त्यही नै हो इरर भन्दा नि इरर त हैन कोड पनि कसरी युज गरेर हेर्नु एक्जाम्पलमा लाइन मिक्स इन भ्यू चार्ट्स रिएक्टिभ चार्टको डेटाबाट केले केही न केही हामीलाई लुकाइराखेर हो नत्र भन् त नभेट्ने भन्ने कुरा त हुँदैन ब्लग हेरौँ ब्लग भ्युसेल इन्स्टल गर्यो अक्सियोस हाल्यो त्यसपछि गएर इनपुट लाइन चार्ट पीएफ लोडेड चार्ट लोडेड लाइन चार्ट को डेटा यहाँ छ साले कम्प्लिटली नदिए हो कि के हो मैले भ्युजेसमा चार्ट इम्प्लिमेन्ट गरेको थिइनँ लाइब्रेरीलाई चाहिँ यसले इम्प्लिमेन्ट त्यहाँ गरेर रहेछ लाइन चार्ट भनेर लाइन चार्टमा एक्सटेन्ड भ्यू चार्ट डट लाइन भ्यू चार्ट्स डट जीएस केही गर्नै नपर्ने रहेछ त यार टेम्प्लेटमा के छ लाइन चार्ट भनेर लाइन चार्टलाई युज गरे त्यसलाई युज गर्यो लाइन चार्ट मात्रै यहाँ टेम्प्लेट छ र खै टेम्प्लेटै छैन यतिकै पनि हुने रहेछ त सिम्पली अब यसलाई हामीले यही युज गरौँ न भ्यू चार्ट डट लाइन भन्ने छ बारको ठाउँमा लाइन तानौँ त लाइनलाई युज गरौँ बारबाट हैन लाइनबाट एक्सटेन्ड गरौँ त्यसपछि गएर रेन्डर चार्ट्समा चाहिँ रेन्डर चार्ट्समा चाहिँ सिधै यही डेटा पठाइदिउँ त हामीलाई नि बाल भयो माउन्टेड कपी कहाँ के गरे माउन्टेड भित्र रेन्डर चार्टमा सिधै यही डेटा पपुलेट गरेर यतिकै ट्राई हान्नु त लाइन चार्ट गर्ने बित्तिकै हामी यतापट्टि टेम्प्लेट चाहियो टेम्प्लेटमा एकछिनलाई डिभ मात्र दिउँ र यहाँ गएर लाइन चार्ट भनेर लाइन चार्टलाई इन्जेक्ट गरौँ त सुमन त हुनुपर्ने हो एउटा इरर आयो लाइन चार्ट डिडी रजिस्टर अब यहाँ त्यस्तो हो भने के गरौँ भन्दाखेरि खै कम्पोनेन्ट लाइन चार्ट यस्तो पनि हुन्छ र यार यो त नचाहिनु पर्ने हो त लाइन चार्ट भनेर लाइनलाई
लाइन चार्ट त कोही न कतैबाट इन्जेक्ट भइसकेको त कि त हामीले पनि यसलाई के गर्नु पर्यो भन्दाखेरि लाइन चार्ट यूज पर्कौँ है त भ्यू चार्ट जेएस विथ भ्यू कम्पोनेन्टसँग युज गरौँ है त यसले कुन चाहिँ लाइब्रेरी युज गरे फेरि अब chart.js pure JavaScript user has been so यसलाई एकचोटि मैले हेर्नै पर्छ यसलाई युज कसरी गर्ने भनेर युज गरेको त भए तर त्यो डिस्प्ले भइरहेन के डिस्प्ले किन भएन भनेर एकचोटि यसलाई हेरौँला यहाँ मोहनले मेसेज पठाएर छन् यसमा नि छ यसले काम गर्छ कि हेर न हेरौँ त यो अरु चार्टहरु रहेछ नि त यो त हैन यो त D3 भन्ने लाइब्रेरी युज गरे हा यो त पे सबै D3 रहेछ अहिले त्यो सिम्पल त्यो chart.js भन्ने हुन त यो D3 पनि ओपन सोर्सै हो के रे D3 त झन् कम्प्लेक्स हुन्छ खास D3 को चाहिँ फुल्ली कम्प्याटिबल छैन के कम्पोनेन्ट बेसको बनाएन अनि कतिपय ठाउँमा D3 लाई चाहिँ एकदम त्यो म्यानुअली पढेरै त्यो युज गर्नुपर्छ के D3 लाई छन त D3 लास्टै भाषासम्म एकदमै सक्यो भन्दा अहिले D3 त्यति सानो कामको लागि ठुलो चाहिँ लाइब्रेरी इम्पोर्ट नगरौँ यही युज त यही नै युज गर्न मिल्न पर्ने हो हामीले यहाँ कतै केही चीज मिसिङ गरे कि जस्तो लागिरहेको के मलाई कति बजे 46 हो के 6 बजेसम्म हेरौँ 6 बजेसम्म सल्भ भयो भने भइहाल्यो भएन भने यसलाई यसो एकछिन टाइम इम्पोर्ट लाइन विजार्ड लाइन इम्पोर्ट चार्ट डेटा यहाँ आउँछ एन्ड यसलाई कता युज गरे भन्दाखेरि यसले गर्यो के भन्दाखेरि यसले चाहिँ चार्टको लागि लाइब्रेरी यतापट्टि छुट्टै बनाएर रहेछ के सो यस मोडुलमा हामीले एउटा छुट्टै के सेक्सन बनाइदियो भन्दाखेरि एकछिनलाई रिपोर्ट भनेर एउटा फोल्डर बनाऊँ न रिपोर्ट्स भनेर एउटा फोल्डर बनाऊँ यसमा चाहिँ एउटा मैले के बनाएँ भन्दाखेरि अब यसले एउटा के बनाहा भन्दाखेरि लाइन चार्ट.js बनाइराखा हैन हामीले पनि एउटा प्योर यसकै फलो गरौँ यो चाहिँ एउटा जावास्क्रिप्टको अब्जेक्टै बनाऊँ सो जावास्क्रिप्टको अब्जेक्टमा चाहिँ एउटा यो युज हुने एउटा यो युज हुने भयो एउटा यो युज हुने भयो हाम्रो हैन यो चाहिँ हाम्रो प्योर जावास्क्रिप्टको अब्जेक्ट भयो के एन्ड यसमा चाहिँ बल्ल यसलाई चाहिँ मैले अर्को ठाउँमा युज गर्न पाएँ के भनेको मेरो जुन कम्पोनेन्ट थियो मेरो कम्पोनेन्टमा बल्ल यहाँ युज गर्न पाएँ के कम्पोनेन्ट भनेको चाहिँ मेरो जुन ड्यासबोर्डको मेरो जुन ग्राफ छ ग्राफमा गएर अब यहाँ दुनिया चाहिँ मैले टन्टो गर्न परेन कता के बिगारे फेरि मैले यत्रो गर्न परेन स्क्रिप्ट यसलाई यसरी फाल्दै र यसको सिधै ल्याएर यो सेक्सनलाई मात्र कपी पेस्ट गरौँ स्क्रिप्ट भित्रको सेक्सनलाई कपी पेस्ट गरौँ अनि यहाँ जुन लाइन चार्ट भन्ने जुन डेटा छ लाइन चार्ट चाहिँ यहाँबाट हैन यो भन्दा एक स्टेप बाहिर एन्ड त्यसपछि रिपोर्टमा जाम रिपोर्ट के भइरा रिपोर्ट भित्र लाइन चार्ट.js लाई इम्पोर्ट गरौँ लाइन चार्ट यहाँ आयो कम्पोनेन्ट रजिस्टर पनि भयो एन्ड मैले अब डिस्प्ले गर्नको लागि सिम्पली यहाँ लाइन चार्टलाई चाहिँ मैले यहाँ युज गर्न पाएँ के अब यसलाई गएर छुमन्तर गरिदिएपछि अब ग्राफ आउनु पर्ने ग्राफ आयो हैन तर अब यहाँ प्रब्लम आइदियो कि फेरि यहाँ त यो त बडा ठुलो आएछ के गरौँ भन्दाखेरि
यो प्रब्लम के इनभ्यालिड प्रप टाइप चेक फेल चार्ट डाटा एक्सपेक्टेड अब्जेक्ट गट नल यो ठुलो प्रब्लम होइन यसलाई यहाँ आएर इन्सपेक्ट गरेर यतापट्टि के गर्छौँ भन्दाखेरि जुन हाम्रो यो मेन कन्टेन्ट भन्ने थियो मैले यदि यसलाई एक्सपान्ड गरेँ भने एक्सपान्ड के भयो भन्दाखेरि सायद यो मेन कन्टेन्ट भएर भएन मेन कन्टेन्ट जतिको तति छ ड्यासबोर्ड पनि जतिको तति छ यो भित्रको जुन मेरो छ यो चार्टको डेटा ग्राफ समरी भन्ने यसको डेटा मात्र मेरो एक्सपेन्ड भएको रहेछ कि यसलाई के गरौँ भन्दाखेरि यसको हाइट मैले अघि कति फिक्स गरेको थिएँ टास्क समरी ग्राफको हाइट भन्दा पनि यसको हाइट के को हाइट हो यार यसको हाइट चाहिँ यसो गरौँ न ओभरफ्लो वाइलाई चाहिँ मैले के गरिदिउँ भन्दाखेरि अटो गरिदिउँ न अटो गरेपछि के हुन्छ भन्दाखेरि यो चाहिँ मेरो अब उमा आउँछ कि स्कुलमा आउँछ कि मेरो स्कुलमा आइदिन्छ यत्रो डेटा चाहिँ नआउनुपर्ने हो यसलाई अझै सानो सिङ्क त मैले गर्न मिल्न पर्ने हो सिङ्क कहाँबाट गरौँ भन्दाखेरि यसको हाइट नै यत्रो फिक्स भएको रहेछ हाइट चाहिँ मैले यत्रो भन्दा मैले यसलाई अझै सानो बनाउँछु अननेसेसरीली ठुलो हाइटको भयो कि हाइटलाई चाहिँ मैले नर्मली कति बनाइदिने 100% गर्दा कति हुन्छ 100% कामै हुँदो रहेछ सो 400 पिक्सल यसको त्यो डिफल्ट हाइट क्याल्कुलेट भएर आएको होला यो भयो भने मेरो चाहिँ लगभग यो पनि मेरो मिलेर आयो यसलाई चाहिँ नआयो हाइट यहाँबाट देखाएर राम्रै देखाएन डेटा कलेक्सन डेटा ब्याकग्राउन्ड कलर डेटा 1 रिटर्न म्याथ डट गेट ऱ्यान्डम इन्टिजर यसको जुन रिपोर्ट छ यहाँ गएर ठिकै छ यसको हाइटलाई चाहिँ मैले भोलि हेरौँला है अब यो डेटा अरू चाहिँ अब यस्तो खालको डेटा युज गर्न पाइयो अथवा हामीलाई कहाँ थियो अर्को हामीलाई चाहिँ पाइचार्टहरू चाहिँ पाइचार्ट भन्नाले अर्को टाइपको चाहिँ युज गर्नु पऱ्यो भने जस्तै इक्जाम्पल्समा मानौँ कि अर्को त्यो लाइनवाला थियो नि यो भनेको त लाइन चार्टै भयो लाइन चार्टमा होइन कि कुन चाहिँ चार्ट भन्दाखेरि एपिआईको भयो डाइनामिक इभेन्ट्स लोकल डाटा एपिआई डाटा न्यू चार्टहरू नै अर्को 2-3टा चार्टहरू इम्प्लिमेन्ट गर्नको लागि लाइन सँगसँगै लाइन चार्ट होइन कि यो त लाइन चार्ट भयो नाम चाहिँ लाइनको ठाउँमा बार भनेर बारबाट एक्सटेन्ड गरौँ त सिम्पली र यहाँ हेरौँ त बार चार्ट ठ्याक्कै मिलेर आउँदो रहेछ त यति सजिलो रहेछ के सिम्पली अब हामीलाई जे चाहियो यहाँ बार चार्ट चाहियो भने यसलाई कपी गर्यो पेस्ट गर्यो यसलाई चट्ट यहाँ बार चार्ट भनेर लेख्यो बार चार्ट भनेर लेखौँ एन्ड यसको चाहिँ जुन ग्राफ समरी छ यहाँ गएर यसलाई अर्को पनि केही पनि गरौँ भन्दाखेरि यसलाई चाहिँ मैले सिम्पली मैले यसलाई बार चार्ट भनेर लेख्न नि पाएँ डेटा मेरो सेम डेटा हुन्छ यो चाहिँ मेरो बार चार्ट भयो बार चार्टलाई पनि मेरो के गरौँ बार चार्टलाई पनि यहाँ गरौँ एन्ड अब मैले हामीले हिजो कि अस्ति पढेको थियौँ नि एउटा डाइनामिक के हो बार चार्ट डट जीएस के भयो त यहाँ क्यानट रिजल्भ बार चार्ट भेटेन क्या हो रिफ्रेस गरौँ त BARCHART रिपोर्ट्सको बार चार्ट ठिक छ त होइन र BARC क्यापिटल हुनुपर्ने क्या दिमागको दही बनाउँछ यसले नि अन्त यसलाई चाहिँ अब सिम्पली एउटा के गरौँ भन्दाखेरि एउटा बटन राखिदिउँ बटन के राखौँ भन्दाखेरि यो बार ग्राफमा चाहिँ यसो गरौँ न अझ यसलाई पनि यो जुन बार ग्राफ छ यसलाई पनि एउटा ऱ्यापरमा राखौँ न डिप गरेर यसलाई चाहिँ डिप डट क्लासको नाम के दिउँ भन्दाखेरि क्लासको नाम के दिने समरी ग्राफ ऱ्यापर भनेर दिउँ त्यसपछि यसलाई चाहिँ मैले त्यो भित्र लगेर राखौँ एन्ड योभन्दा ठिक एक स्टेप माथि यहाँ चाहिँ मैले डिप क्लास इजिकल टु गरेर डिप क्लास चाहिँ मैले के दिउँ भन्दाखेरि
ग्राफ टाइप नेभिगेटर भनेर दिउँ एन्ड यति गरिसकेपछि यहाँ चाहिँ के गरौँ भन्दाखेरि तीनटा बटन बनाऊँ तीनटा बटन बनाउनुको लागि चाहिँ बुटस्ट्र्याप बटन ग्रुप भनेर जाम 6 मिनेट छ 6 मिनेटमा यो काम पनि सकिहालौँ न दिमागमा आइहाल्यो बटन ग्रुपमा चाहिँ कुन बटन युज गर्ने होला त यो पनि खल्दै होला यही बटन युज गरिदिउँ बालै भएर के पनि रहन्छ यार बटन्स भन्नेमा जाम त मन परेन कि मलाई बटन यार यो बटनहरु युज गरिदिउँ यहाँ हो के हो ल बटन किन भएर चाहिँ तर्साइदिइहाल्यो नि मलाई यार गाउँमै ल यति गरेपछि यहाँ गएर यसलाई रिफ्रेस गरौँ बटन आयो सँगसँगै सँगसँगै यहाँ चाहिँ खास यस्तो हुनुपर्ने हो कि यो प्रोपर्टी चाहिँ ग्राफमा हैन कि यसमा इम्प्लिमेन्ट हुनुपर्ने हो यसमा इम्प्लिमेन्ट भएपछि ठिकै बराबर आयो एन्ड अब यहाँ चाहिँ के गरौँ भन्दाखेरि मेरो चाहिँ यसमा नाम चाहिँ यसलाई चाहिँ के दिउँ भन्दाखेरि इनपुट छ सो इनपुट दिए नि भयो बटन दिए नि भयो यसमा चाहिँ मैले यसलाई चाहिँ लाइन चार्ट भनेर दिउँ हैन अनि यसमा चाहिँ सबै यही बटन युज गरौँ तीनटा मात्र राखौँ यो चाहिँ मेरो लाइन भयो यो चाहिँ मेरो बार चार्ट भयो बारमा भयो यो चाहिँ मेरो चाहिँ के भन्छ पाई भन्छ पाई चार्ट भन्छ के भन्छ रे ल पाई चार्टमै राख्दिउँ बालै भएन एन्ड यसमा चाहिँ के गर्छ भन्दाखेरि यदि यसमा क्लिक गर्यो भने चेन्ज चार्ट भन्ने फङ्सनलाई कल गर्छ एन्ड यसको नाम चाहिँ मेरो के हुन्छ लाइन चार्ट हुन्छ सिमिलरली यसमा कपी गर्यो भने यसमा पेस्ट गर्यो भने यो चाहिँ मेरो बार हुन्छ एन्ड यो चाहिँ मेरो के हुन्छ एकछिनलाई पाई हुन्छ यो चाहिँ मेरो पाई हुन्छ है अब मलाई एउटा चाहियो यहाँ चेन्ज चार्ट भन्ने मलाई एउटा मेथड चाहियो त्यो मेथड मैले यहाँ बनाउँछु चेन्ज चार्ट भन्नेमा यसमा चाहिँ नाम आउँछ नाम के आउँछ भन्दाखेरि चाहिँ के भन्ने रिपोर्ट टाइप भनौँ न रिपोर्ट टाइप हुन्छ एन्ड यहाँ चाहिँ मेरो एउटा डेटा हुन्छ डेटामा चाहिँ के गर्छ भन्दाखेरि चार्ट टाइप भनेर डिफल्ट मेरो लाइन चार्ट हुन्छ है एन्ड यहाँ चाहिँ मैले चेन्ज गर्न पाएँ अब दिस डट चार्ट टाइप इज इक्वल टु रिपोर्ट टाइप भनेर मैले यहाँ साइन गरिदिएँ एन्ड यहाँ चाहिँ के गरौँ भन्दाखेरि यो लाइन चार्ट डिस्प्ले गर्ने कि के डिस्प्ले गर्ने भनेर यसलाई चाहिँ अटोमेटिक बनाऊँ कि अटोमेटिक बनाउँदाखेरि के गरौँ भन्दाखेरि यहाँ मेरो हामीले अस्ति नै पढाएको थियौँ डाइनामिक कम्पोनेन्टको बारेमा है कम्पोनेन्ट भनेर यदि इज इक्वल टु मैले के पठाएँ भन्दाखेरि मेरो चाहिँ चार्ट टाइप भनेर मैले पठाएँ भने चाहिँ यो मेरो कम्पोनेन्ट त्यो कम्पोनेन्ट मेरो यहाँ डिस्प्ले हुने भयो के हो मेरो किबोर्डले काम नगर्यो एन्ड यो जुन डेटा छ यो डेटा चाहिँ मेरो यहाँ पठाउँ मैले यो डेटा यहाँ पठाइदिउँ यति गरेपछि आई थिङ्क हामीले गर्नु खोजेको काम हुन्छ लाइन चार्ट हो के पनि डिस्प्ले भएन त यहाँ कन्सोलमा जाऊँ त्यो यत्रो टक्नै हेरेर आएको छ यार अब यहाँ जानु पऱ्यो इनभ्यालिड प्रोब टाइप चेक फेल फर प्रोब चार्ट डाटा एक्सपेक्टेड अब्जेक्ट गट नल यो अर्कै एरर हो क्या हो लाइन नम्बर कतिमा हो लाइन नम्बर थाहा भएन ल चार्ट डेटा भन्नेमा एरर आएछ कहाँ भन्दाखेरि यो चार्ट डेटामा यसले डेटा खोजे अरे यसले चाहिँ नल पायो अरे नल पाएपछि मैले यसलाई चाहिँ के गरौँ भन्दाखेरि समस्या के हो भन्दाखेरि समस्या यस्तो भइदियो कि यहाँ अब यार मैले यसलाई चाहिँ रजिस्टर गर्ने बेलामा यसको नाम प्रोभाइड गरौँ त यहाँ नाम के भनेर प्रोभाइड गरौँ भने यो भनेको मेरो लाइन हो यो भनेको मेरो बार हो भनेर रजिस्टर गरौँ त अब यसलाई रिफ्रेस गरौँ अझै पनि एउटा एरर आयो अब चाहिँ डु नट युज बिल्ट इन रिजर्भ एचटीएमएल एलिमेन्ट एज कम्पोनेन्ट आइडी लाइन कति नम्बरकोमा यो एरर आएको कतै एरर आइयो
एकचोटि हेरौँ यता के हेरौँ यार भ्यू वार्निङ आईडी यो लाइनबाट चाहिँ आईडी लाइन डु नट युज बिल्ट इन ओर रिजर्भ HTML रिजर्भ HTML एलिमेन्ट एज कम्पोनेन्ट आईडी लाइन भन्दाखेरि कम्पोनेन्टमा यी 4 टाइप छ भने 4 टाइप यहाँ आउनुपर्ने हो यो 4 डेटा चाहिँ वास्तवमा डेटा त्यहाँ किन गएन भन्दाखेरि 4 डेटा नपठाउँ त एकचोटि एरर आउँछ कि आउँदैन यो पठाउँदा नि एरर आयो भनेपछि 4 टाइपमा चाहिँ 4 टाइपमा लाइन आयो ठिकै छ लाइन आउँछ त्यो लाइन चाहिँ रिजर्भ वर्ड भनेको क्या ए हो क्या हो यार लाइनको ठाउँमा चाहिँ मैले यसलाई के लेखिदिउँ भने लाइन चार्ट भनेर लेखाउँ न होइन बारलाई पनि चार्टै भनेर लेखौँ यार फेरि अहिले त्यतातिर ध्यानै नगइरहेको लाइन चार्ट भयो यहाँबाट लाइन चार्ट भनेर त्यहाँ पठाउनु पऱ्यो यसलाई नि मैले बार चार्ट भनेर पठाउनु पऱ्यो यसलाई नि मैले पाइ चार्ट भनेर पठाउँ है त ल अब यति भएपछि सल्भ हुनुपर्ने है अर्को प्रब्लम आयो यहाँ त ठिकै छ रिफ्रेस गरौँ आउनु त आयो तर अर्को त्यो उसको प्रब्लम आइरहेको त्यो नलको प्रब्लम आइरहेको मैले एकछिनलाई यो हटाउनलाई चाहिँ मैले के गरौँ भन्दाखेरि यसलाई कतिखेर डिस्प्ले गरौँ भन्दाखेरि यदि बी इफ कतिखेर भन्दाखेरि जुन हाम्रो थियो नि के अरे चाहिँ डेटा कलेक्सन नल छैन भने मात्र यसलाई डिस्प्ले गरौँ कि कहाँ हो यसलाई होइन यार यसलाई है भनेको यो यदि फल्स छ भने अथवा यो चाहिँ यदि ट्रु छ भने मात्र यो डिस्प्ले गरौँ त अब एरर भाग्नुपर्छ एरर भाग्यो अनि हामीलाई चाहिने ग्राफ पनि आयो बारमा क्लिक गरौँ है बार ग्राफ पनि आएन राइट क्लिक गरेर इन्सपेक्टमा जाऊँ कन्सोलमा जाने बेलामा बारमा क्लिक गर्ने बेला बार चार्ट आएन ओके चेन्ज त मेरो भइरहेको रहेछ पाइ चार्ट डिडी रजिस्टर भनेर आयो बारमा गर्ने बेला बार भनेर अर्कै आएछ कि सो कहाँ जाऊँ भने बार चार्टमा चाहिँ बार चार्ट मैले यसलाई बार चार्टमा लाइन नै मैले इम्पोर्ट गरिराखेको रहेछु कि यो मेरो के इम्पोर्ट हुनुपर्ने भने मेरो बार आउनुपर्ने हो त यहाँ सो यो बारबाट एक्सटेन्ड गरौँ एन्ड यसलाई मैले रिफ्रेस गरेँ भने लाइनमा क्लिक गर्ने बेला है बारमा क्लिक गर्ने बेला बार आयो है अटोमेटिकली सो पाइको पनि होला सो पाइको छ भने चाहिँ यहाँ पनि यसलाई कपी गरौँ पेस्ट गरौँ यो चाहिँ मेरो के हो यसलाई राइट क्लिक गरेर पाइ चार्ट PIECHART सिमिलरली यो चाहिँ मेरो के हो पाइ भन्ने छ यो चाहिँ मेरो पाइ एन्ड त्यही तरिकाले टास्क समरी ग्राफमा गएर मैले के इम्पोर्ट गर्नु पर्यो भन्दा यसलाई पाइ चार्ट भनेर पाइ चार्ट PIECHART यही कुरालाई पाइ चार्ट .js एन्ड यहाँ पनि मैले पाइ चार्ट त्यसपछि गएर पाइ चार्ट नेक्स्ट लाइनमा गएर यो जुन पाइ चार्ट छ यो पाइ चार्ट चाहिँ मेरो यहाँ आउनु पर्यो आई थिङ्क हामीलाई चाहिने इम्प्लिमेन्ट भयो अब यो ठुलो आयो यो ठुलोको साइजिङको प्रब्लम हो यसलाई भोलि हेरौँला ठ्याक्कै छ पनि गऱ्यो फेरि एन्ड आई थिङ्क जोस् खोजे जस्तै आउटपुट आएन चार्ट पनि हामीलाई खोजे अनुसार चाहिँ आफै डाइनामिकली चेन्ज भइरहेको ठिक छ ल आज यति गरौँ भोलि यो CSS को काम फिक्स गरौँला भोलि होइन एन्ड अलिकति यो यसको डेटा पनि हामीलाई चाहिएको जस्तो रियल टाइम डेटामा चाहिँ उ गरौँला अनि भोलि आउँदाखेरि चाहिँ यो यतापट्टिको जुन पार्ट थियो नि यसलाई चाहिँ आफूहरूले स्टोरबाट भ्यालु एक्सेस गरेर त्यो देखाउँ है ल आज यति गर्ने हो कि आजको कमिट गरौँ न है आजको कमिट गरिदिन्छु CS के अरे यति 5:30 बजे गर्दा ठिक्क हुँदो रहेछ कि है के हो ल यही त हो यार
ए गिटहब रे गिटहबको कहाँबाट आयो यार मैले गिटहबमा गिटहबमा पो राखेको थियो यो त है गिटल्याबको हान राखेँ कि म पहिला पुस हानिदिउँ ल यहाँ पुसै भएन कि पुस चाहिँ पहिला यसको यो रिकर्डिङ अफ गरौँ